जय मसीह जय मसीह सन्चै हुनुहुन्छ सबैजना सबैलाई धेरै धन्यवाद भएको होस् फेरि पनि यो हप्ता तपाईँको अनुहार देख्न पाउँदा धेरै खुसी लागिरहेको छ तर एउटा अनुहार चाहिँ अब कति वर्षको लागि हराउँदै हुनुहुन्छ त्यसमा चाहिँ दुःख लागिरहेको छ तर केही छैन निरन्तर प्रार्थनामा हाम्रो उपवासमा तपाईँ हुनुहुनेछ अनि प्रभुले कसरी सकुशल ल्याउनु भएको त्यसरी नै फेरि ल्याउनु हुँदैछ अनि खाली जाँदै हुनुहुन्छ भरेर ल्याउनु हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास आमेन। आज प्रभु भोज पनि छ अनि छिटो हामी लन्च दिनुपर्ने छ त्यसैले आउनुहोस् तपाईँहरूको सँगसँगै अब वचन समयमा खडा हुनुहोस् सबैजना हामी खडा हौँ त्यो समय अनि तपाईँहरूले एस्तरको पुस्तक निकाल्नुहोस् एस्तरको पुस्तक निकाल्नु होला एस्तर बहिनीसँग माग्न नजानुहोस् बाइबलमा छ एस्तरको पुस्तक है फेरि एस्तर खै तिम्रो किताब ल्याऊ भनेर भन्नुहुन्छ उहाँसँग एउटै बाइबल छ त्यसले हामी अहिले दिन सक्नुहुन्न एस्तर 3 अध्यायलाई आज पढ्न त हामी धेरै नै पढ्दैछौँ यो नपढेसम्म बुझिँदैन त्यसै कारणले चाहिँ हामी 1 र 2 पद पढौँ त्यसपछि 4 र 5 अनि 8 र 9 त्यसपछि 12 र 13 3 अध्याय यस्ता 3 अध्यायको 1 र 2 पद त्यसपछि 4 र 5 अनि 8 र 9 अनि 12 र 13 है हामी बिस्तारै पढ्छौँ सबैजना पुग्नुभयो एस्तरको पुस्तक 3 अध्याय हुन्छ हामी पढौँ है त आउनु सुरु गरौँ। त्यसपछि राजा अहसुरसले आगामी हमदाताका छोरा हमानको दर्जा बढाइदिएर तिनका सबै सैन्य धारकहरू तिनलाई शीर्ष स्थान दिई उच्च पदमा राखे। यसैले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञाअनुसार हामानलाई घुँडा टेकेर दण्डवत गर्थे तर मर्दकैले चाहिँ तिनलाई त्यसरी घुँडा टेकेर दण्डवत गर्दैनथे। अब 4 र 5 मा पढौँ। उनीहरूले उनलाई दिनदिनै केही कुरा भन्थे तर उनले उनीहरूको कुरा सुन्दैनथे। मर्दकैले इन्कार गरेको कुरा हामानले सहन कति सक्दैन भनी बुझ्नलाई उनीहरूले हामानलाई यो कुरा जनाइदिए किनभने म एक यहुदी हुँ भनी मर्दकैले उनीहरूलाई भनिदिएका थिए। मर्दकैले उनलाई घुँडा टेकी दण्डवत नगरेको कुरा हामानले थाहा पाएर तिनले रिसले चुर भए। 8 र 9 पद तब हामानले राजा अहसुरसलाई भने हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूका बिचमा फैलिएको एउटा जाति छ तिनीहरू अलग्गै बस्छन्। तिनीहरूका रीतिरिवाजहरू अरू सबै जातिका भन्दा बेग्लै छन्। तिनीहरूले हजुरका ऐन कानुन पालन गर्दैनन्। हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन। यदि महाराजाको इच्छा भए तिनीहरूका विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बसियोस्। यो काम गर्ने हजुरका कर्मचारीहरूका लागि म राजकोषमा जम्मा गर्न 3 लाख किलो चाँदी दिनेछु। अब 12 र 13 राजाका सचिवहरू बोलाइए अनि हामानको आदेश अनुसार राजाका प्रान्तका बडा हाकिमहरू विभिन्न प्रान्तका राज्यपालहरू र विभिन्न जातिका धाराहरूलाई लिखित रूपमा हुकुम पठाइयो। हरेक प्रान्तमा
त्यहाँकै लिपि र हरेक जातिलाई उनीहरूको आफ्नै भाषामा त्यो पठाइयो। राजा अहसुरसको नाममा त्यो निकालियो र राजाकै छाप त्यसमा लगाएको थियो। त्यसरी आधार भन्ने 12औं महिनाको 13औं दिनमा समस्त यहुदीहरूलाई जवान, बुढा, स्त्री, बाल बालिकाहरू सबैलाई नाश गर्ने र तिनीहरूको नाउँअनुसार नै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा सहायदूतहरूद्वारा पठाइयो। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। सर्वशक्ति महान जीवितालु पिता, धन्यवाद छ। भर्खर हामीले वचन पढ्यौँ, अनि फेरि अझै हामी अरू पदहरू पनि हामी पढ्नेछौँ, अरू खण्डहरू पनि पढ्नेछौँ। अब प्रभुले यसमा हाम्रो आशीर्वाद राखिदिनुहुन्छ। प्रभु, तपाईँको छोराछोरीहरू आत्मामा धेरै भोकाउनु भएर तृषित हुनु भएर आउनुभएको छ। प्रभु, तपाईँको आत्माद्वारा खुवाउनुहोस्, पियाउनुहोस् र बलवान अनि शक्तिशाली जाति हुनको लागि तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोराछोरीहरूलाई यहाँ आउनुभएको हरेकलाई प्रभु तपाईँले त्यो शक्तिशाली तपाईँको प्रजा हुन तपाईँले सहायता गर्नुहोस्। यस वचनद्वारा प्रभु जति पनि आउने समस्याहरू, दुःख, कष्टहरू छ, सतावट, खेदाहरू छन्, यी सबैको अगाडि वचनको कारण तपाईँ ख्रीष्ट येशूको नाममा खडा भएर त्यसको सामना गर्न र त्यसलाई हराउन सक्नको लागि तपाईँलाई छोराछोरीहरूलाई सहायता दिनुहोस्। वचन सुनाएमा प्रत्येकमा आशिष राखिदिनुहोस्। येशू प्रभुको हुन्छ। बस्न सक्नुहुन्छ सबैजना आफ्नो स्थानमा। अहिले मैले भर्खरै पढेको खण्ड कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन। म यसलाई अलिकति बताइदिन चाहन्छु। अनि आजको वचनको शीर्षक छ उपवासको शक्ति। कतिजनाले कविकरण गर्नु भएको छ, लेख्न सक्नुहुन्छ। वचनको शीर्षक उपवासको शक्ति है। तपाईँले आज उपवासमा कस्तो खतरा शक्ति रहेछ आज बुझेर जानुहुनेछ र घरमा गएर उपवास बस्नुहुनेछ भन्ने कुरा चाहिँ म विश्वास गर्दैछु। यहाँनिर यो घटना जुन छ, अहिले भर्खरै हामीले पढेको चाहिँ घटना चाहिँ त्योभन्दा अगाडि चाहिँ के छ भनेदेखि चाहिँ राजा अहसुरसको नाम जो यहाँ दिएको छ। अनि त्यो राजा अहसुरसको राज्यकालमा एकजना व्यक्ति छ जो हामान भन्ने व्यक्ति छ। अनि उसलाई चाहिँ राजाले सबै आफ्नो पदाधिकारीहरू मध्येमा उसलाई चाहिँ ठुलो दर्जामा राखेको हुन्छ। राजा पछिको आधिकारिक व्यक्ति भनेको उनै हो है। राजा पछिको आधिकारिक व्यक्ति भनेको उनै हो। उसले बोलिसकेपछि उसको कुरा कसैले पनि काट्न नसक्ने, उसको त्यति शक्तिशाली थियो। र यतिसम्म राजाले उसलाई त्यो बढाउँदै दिएको थियो। यहाँ हेर्नुहोस् त, ऊ बाटोमा हिँड्दाखेरि उसलाई चाहिँ सबैले के गर्नुपर्छ अरे, दण्डवत गर्नु पर्थ्यो उसलाई। यहाँ 2 पद भन्दैछ हेर्नुहोस् है। यो व्यक्तिको नाम चाहिँ हामान हो। 1 पद 3 को 1 पद। त्यसपछि राजा अहसुरसले अगागि हमदारका छोरा हामानको दर्जा बढाइदिएर तिनका सबै सङ्गी भारदारहरू भन्दा तिनलाई श्रेष्ठ स्थान दिई उच्च पदमा राखे। यसैले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञा अनुसार हामानलाई घुँडा टेकेर दण्डवत गर्थे। यो घटना बुझ्नुहोस् है, घटना बुझ्नु जरुरत छ। नत्र भने तपाईँले आज के बोल्दैछु मैले बताउँ, तपाईँले बुझ्नु छैन, सरी बुझ्नुहुने छैन। त्यहाँनिर चाहिँ के भएको छ भनेदेखि चाहिँ राजाले यस्तोसम्म उसलाई अधिकार दियो र यस्तो उसले राजाले नै उसको बारेमा भनिदिएको छ कि यो हामान भन्ने व्यक्ति निक्ल्यो भने बाटोमा जसले भेट्छ, जसको अगाडि मुठभेड हुन्छ है, फेस टु फेस उसको जब भेट हुन्छ त्यसपछि उसलाई चाहिँ जिउ गरेर दण्डवत गर्नु है। अझै पनि बुझ्नु भएन? म उदाहरण दिन चाहन्छु। सीता भाउजू अगाडि आइदिनुहोस् हजुर, छिटो ठ्याक्क पारेर है। अब यहाँ हेर्नुहोस्, उदाहरणको लागि म चाहिँ उहाँ चाहिँ यता उहाँ चाहिँ हामान हुनुहुन्छ, हामान हुनुहुन्छ अनि म चाहिँ साधारण जनता, साधारण मानिस अथवा हामान भन्दा तल पदका पद अधिकारी व्यक्ति है। अब आउनुहोस्, अब हामान आउँदैछ, म पनि बाटोमा हुन्छु, ओहो हामानज्यू तर के गर्नु पर्यो? हजुरलाई प्रणाम छ, यो गर्नु पर्थ्यो।
सुन्नुहोस् है, यो गर्नु पर्थ्यो धन्यवाद। अनि सबैजनाले भेटे जति सबैजनाले चाहिँ उसलाई त्यसरी नै हात जोडेर दण्डवत गर्थे निहुरेर। अनि यो सबै कुरा त्यहाँ भएका मानिसहरूले गर्दै गर्थे। तर त्यहाँ भएका एउटा यस्तो जाति थियो, त्यो जाति मध्येमा पनि एउटा यस्तो खालको व्यक्ति, कठोर व्यक्ति थिए, अनि उसको नाम चाहिँ मर्दकै है। अनि मर्दकैले चाहिँ उसलाई चाहिँ भेट्थे, तर मर्दकैले उसलाई कहिले पनि गरेर दण्डवत गर्ने काम गर्दैनथे, झुक्ने काम गर्दैनथे उसको अगाडि। किनभने यति मजाले लेखेको छ, हामी 4 र 5 पढ्न जाउँ। यसैले हुन्छ उनीहरूले दिनदिनै त्यही कुरा भन्थे र उनीहरूको कुरा सुनेर थिए। मर्दकैले सुन्नुहोस् है, मर्दकैले इन्कार गरेको कुरा हामानले सहन्छ कि सहँदैन भने बुझ्नलाई उनीहरूले हामानलाई यो कुरा जनाइदिन्थे। अब फेरि त्यो बेलाको मानिसहरू पनि त्यस्तै, सुन्नुहोस् है, मर्दकैले चाहिँ हामानको अगाडि गएर झुक्दैन भनेर सबैले थाहा देखेको थियो। त्यहाँको मान्छेले पनि अब उचाल्नु पऱ्यो नि त हामानलाई। अनि हामानलाई अगाडि गएर चाहिँ ए हामान हजुर, तपाईँको अगाडि त हामी सबैजना जिउ गर्ने, त्यो मर्दकैले त गर्दैन त, पत्याउँदैन त है तपाईँलाई त, हेर्नु त भनेर कतिचोटि तपाईँ जानु त मर्दकैको अगाडि, उसले तपाईँलाई जिउ नै गर्दैन, उसलाई उ गरेको थियो, खुलाएको थियो। त्यसपछिबाट यो कुरा चाहिँ कस्तो रहेछ त भन्दाखेरि चाहिँ यहाँ फेरि त्यही लेखेको छ, म फेरि पढेर सुनाउँदैछु। मर्दकैले इन्कार गरेको कुरा हामानले सहन्छ कि सहँदैन भन्ने बुझ्नलाई उनीहरूले हामानलाई यो कुरा जनाइदिए। हेर्नुहोस् है, हामानले त तपाईँले दण्डवत गर्दैन, टेर्दैन, त्यो चाहिँ खतरा छ त। तपाईँले के खतरा है, अब त्यो भयो होला नि बढाइ चढाइको कुराहरू होइन। त्यसपछिबाट तपाईँले यत्रो सम्मान पाएको व्यक्ति, राजाले सुद्धा तपाईँलाई यत्रो ठुलो बनाएको व्यक्ति, हेर्नु तपाईँलाई त पत्याएन, त्यस्तै त भन्नु होला नि। त्यसपछिबाट किनभने म एक यहुदी हुँ भनी मर्दकैले उनीहरूलाई भनिदिएका थिए। अब मर्दकैले चाहिँ के भनेको छ त, म चाहिँ एक यहुदी हुँ, म यहुदी भएर म अरूको अगाडि झुक्दिनँ, म अरूको अगाडि सिएम बनाउँदिनँ। किनकि यहुदी भनेको चाहिँ अहिले हामी विश्वासी भनेर जस्तो, क्रिस्चियन भनेर जस्तो यहुदीहरू, उनीहरू त्यति कट्टर है, त्यति विश्वासमा बलियो, त्यति डर। किनभने उनीहरूलाई थाहा छ कि सृष्टिकर्ता परमेश्वर को हुनुहुन्छ होइन। उनीहरूलाई थाहा थियो, यहुदीहरूलाई थाहा थियो कि हामी त परमेश्वरका हातका रचनाहरू हौँ, हामी त परमेश्वरका सृष्टि हौँ, हामी त उहाँ परमेश्वरको अगाडि पो झुक्ने हो त, मान्छेको अगाडि हामी झुक्ने होइन, मान्छेको अगाडि हामी निहुरिने होइन भनेर त्यो मर्दकैलाई राम्रोसँग थाहा थियो। त्यसै कारणले गर्दाखेरि मर्दकैले चाहिँ आफूलाई चाहिँ के भन्दो रहेछ त अरूलाई चाहिँ, हेर भाइहरू अथवा दाइहरू अथवा पदाधिकारी व्यक्तिहरू होइन, म नझुक्नुको कारण चाहिँ म चाहिँ एक यहुदी हुँ, मैले यस्तो गर्नु मिल्दैन है। हेर्नुहोस् त भनेर आफ्नो पिलोमा धेरै हुन्छ। हेर्नुहोस् त विश्वासीहरू, त्यो उसको विश्वास, उसको भरोसा कस्तो होला है, कि राजाले शुद्ध उसलाई भोग्नुपर्छ, दण्डवत गर्नुपर्छ भन्दाखेरि पनि मर्दकै नटेर्ने व्यक्ति। आज तपाईँ र मेरो विश्वास त्यस्तो अवस्थामा कहाँ जान्छ विचार गर्नुहोस्। त्यस्तो अवस्थामा कहाँ पुग्छ होला है। सबैले जिउ गर्छ, सबैले यो गर्छ, तर हामीमा चाहिँ हाम्रो आफ्नो विश्वास, हाम्रो आफ्नो एउटा अडान, हाम्रोमा हामीभित्र एउटा परमेश्वरप्रतिको समर्पणता चाहिँ हामीले देखाउन सक्छ अथवा सक्दैन। यो चाहिँ तपाईँ र मेरो लागि चुनौतीको कुरा। अब त्यसपछिबाट यो कुराले गर्दाखेरि त्यो हामान भन्ने व्यक्ति एकदम रिसाउँछ है। मान्छेलाई पदले त कति घमण्डी बनाउँदो रहेछ, हेर्नुहोस् है, पदले मान्छेलाई कति घमण्डी बनाउँछ है। यो चाहिँ धेरै के हो त, गाह्रो कुरा हो है, धेरै गाह्रो कुरा हो। त्यसै कारणले गर्दाखेरि मैले जुन गोडा धुने कार्यक्रम हुन्छ त्यतिखेर मैले तपाईँलाई भन्छु, म चाहिँ एउटा सेवक हो, म एउटा नोकर हो, म एउटा दास हो। म त्यो खुलेर
बस्न म चाहदिनँ, त्यो राम्रो होइन। त्यसपछिबाट हामी जाउँ, हामी 4 र 5 पढ्यौँ। अब 8 र 9मा हामानले राजा अहसुरसलाई भने, अब हेर्नुहोस् है, अब हामानले त रिस उठ्यो। अब रिस उठिसकेपछि हामानले के भन्छ त अहसुरसलाई, राजालाई, राजा हजुर एउटा कुरा छ हजुरसँग। त्यो कुरा चाहिँ के हो भनेदेखि चाहिँ हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूका बिचमा फैलिएको एउटा जाति छ, तिनीहरू अलग्गै बस्छन्। सुन्नुहोस् है, तिनीहरू अलग्गै बस्छन्। तपाईँ र म अलग्गै हुनुपर्छ है। जो व्यक्तिहरू परमेश्वरको डर मान्दैन, जो व्यक्तिहरू परमेश्वर केही होइन भन्छन्, जो व्यक्तिहरू नराम्रो कामतर्फ उनीहरू छिटो अगाडि हुन्छ, छिटो अग्रसर हुन्छ, तिनीहरूदेखि हामी अलग्गै बस्नुपर्छ। हामीले आफूले आफूलाई अलग्गै राख्नुपर्छ। जसको विचारहरू जहिले पनि दुष्ट हुन्छ, जसको सोचाइहरू जहिले पनि खराब हुन्छ, जवानहरू है, विचारहरू कस्तो कस्तो साथीहरू हुन्छ जवान अवस्थामा, नराम्रो कुरा गर्ने, नराम्रो कुरा बोल्ने, नराम्रो कुरा देखाउने, रुचाउने साथीहरू हुन्छ। हामी त्यसबाट अलग्गै बस्नुपर्छ। म त प्रभुको छोरा, म त प्रभुको छोरी हुँ, म त यस्तोहरूको सङ्गत गर्नु हुँदैन, मैले त यस्तोको कुराहरू सुन्नु हुँदैन। हामी अलग्गै भइहाल्नुपर्छ। अलग्गै हुनु भएको सही छैन आजको दिनसम्म है, अलग्गै आजको दिनसम्म हुनु भएको सही छैन। विचार गर्नुहोस्, हामी त्यस्ताहरूसँग अलग्गै हुनुपर्छ। मैले धेरैचोटि भनिसकेको छु, मेरो यहाँ भक्तपुरमा पढ्दाखेरिको साथीहरू अहिले पनि छ है, अहिले पनि छ। म अस्ति एकचोटि हाम्रो विद्यार्थीको छोरालाई स्कुलमा कलेजमा पढाउन गएको, स्कुलमा कलेज भर्ना गर्नको लागि भनेर म त्यहाँ कुरा गर्न गएको थिएँ। त्यही थियो एकजना साथी टिचर, त्यसले एडमिनिस्ट्रेसनमा काम गर्दो रहेछ। ओहो सतीश के छ है अब खबर? ठिकै छ भने फल्ना कहाँ छ, ढेस्कन कहाँ छ? मैले पनि सोधेँ, उसले पनि सोध्यो, मैले पनि जानेको जति बताएँ। हामी भेटौँ यार एक दिन है, राम्रोसँग भेटौँ, सबैजना साथीहरू रमाइलो हुन्छ यताउता। अनि अरू विभिन्न त्यस्तो साथीहरू पनि आउँछ है, तर उनीहरूको बोली, उनीहरूको वचन, उनीहरूको सोचाइ के छ त एकदम फरक। दाउदले भने चाहिँ बाहिर मैले बिताएको 1000 दिनभन्दा बरु परमेश्वरको मन्दिरको एक दिन चाहिँ मेरो लागि के हुन्छ अरे रमाइलो हुन्छ। त्यसै कारण बाहिर समय बिताउनुभन्दा बरु घरभित्रै बसेर आनन्द। हामी हालेलुया, विचार त बिग्रिँदैन सोचिँदैन। अनि त्यसपछिबाट मर्दकाईको बारेमा पनि हेर्नुहोस् है, भन्दैछ कि तिनीहरू एकदम फरक छन्, उनीहरू अलग्गै बस्छन् है। उनीहरू त खराब सोच सोच्दैन, खराब विचार गर्दैन, कसैले नराम्रो भनेर पनि आशीर्वाद दिन्छ। उनीहरू चाहिँ के छ त फरक छन्। त्यसपछिबाट यहाँ भनेको छ तिनीहरूले हजुरका ऐन कानुन पालन गर्दैनन् है। यो पनि खतरै छ है, सुन्नुले। तिनीहरूका रीतिरिवाज अरू सबै जातिका भन्दा बेग्लै छ। तिनीहरूको रीतिरिवाज सुन्नुहोस् है विश्वासीजनहरू, हाम्रो रीतिरिवाज छुट्टै हुनुहुन्छ, हाम्रो रीति, हाम्रो थिति छुट्टै हुनुहुन्छ। प्रभुलाई विश्वास नगर्ने जस्तो हुनुहुन्छ। कतिजनाले गाजरको त अनि भनेर सानो नानीलाई टिका लाग्यो है, अरू यो कलर होइन भने हामी विश्वासी त्यस्तो गर्नुहुँदैन। त्यो चाहिँ आँखा नलागोस्, टिका नलागोस्, भित्र नलागोस् भनेर लाग्छ। हाम्रो त्यस्तो केही लाग्दैन किन लगाउँछ है। त्यस्तै यस्तो विभिन्न कुराहरू छ। त्यो हाम्रो त्यो पुरानो सोचहरू, पुरानो विचारहरू, ती सबै कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, मार्नुपर्छ, हामीले छोड्नुपर्छ। किनभने यहाँ हेर्नुहोस् त, यहाँ के भन्छ, तिनीहरूका रीतिरिवाजहरू सबै जातिका भन्दा बेग्लै छ। हेर्नु त, हामी त्यस्तो बेग्लै हुनुपर्छ, हामी बेग्लै देखिनुपर्छ। साँच्चै नै यिनीहरू त गर्दै गर्दैन यार, यिनीहरू त मान्दैन भन्ने खालको चाहिँ हामी हुनुपर्छ। के चाहिँ फरक रहेछ र त, तिनीहरूको यो मात्रै त बाँकी रहेछ, सबै चल्दो रहेछ भन्ने हुनु हुँदैन है। बुझ्नुहोस् है, सबै ठिक रहेछ होइन, एउटै मात्रै त भन्ने हामी हुँदैन। हामी छुट्टै हुनुपर्छ, हामी बेग्लै हुनुपर्छ। अन्त देखिँदाखेरि हाम्रो व्यवहारमा, हाम्रो बोलीमा, हाम्रो आचरणमा हामी बेग्लै हुनुपर्छ।
अनि फेरि यहाँ लेखेको छ तिनीहरूले हजुरका ऐन कानुन पालन गर्दैनन् है। ऐन कानुन भनेको चाहिँ अब हामानले चाहिँ कुन हिसाबमा भनेको भन्दाखेरि तपाईँले मलाई यत्रो पदमा राखिदिनु भयो, यत्रो मान सम्मान दिनुभयो, अनि सबैले म बाटोमा हिँड्दाखेरि मलाई ढोगोस् भनेर तपाईँले त्यत्रो इज्जत साथ मलाई एउटा नियम बनाइदिनु भयो, त्यो नियमलाई पनि पालन गर्दैन। उसले भन्नुपर्ने चाहिँ त्यो है। त्यो कति नियम कानुनले किन पालन नगर्नु, क्रिस्चियनहरूले गर्छ नि होइन, जुन देशमा गर्छ त्यो देशमा उनीहरू गर्दाखेरि नियम कानुन हामी पनि गर्छौँ। तर हामानको उद्देश्य चाहिँ के थियो भनेदेखि चाहिँ तपाईँले मलाई जुन मान सम्मान जुन पद दिनुभयो, जुन एउटा कानुन पनि बनाइदिनु भयो कि म बाटोमा हिँड्दाखेरि मलाई सबैले ढोग्नुपर्छ भनेर, यो कुरा चाहिँ यो जातिहरूले पालन गर्दैन है। त्यसपछिबाट यहाँ फेरि के हुँदैछ भन्दाखेरि चाहिँ हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन। यदि महाराजाको इच्छा भए तिनीहरूका विनाशको निम्ति एउटा लिखित आज्ञा निकालियोस्। यो काम गर्ने हजुरका कर्मचारीहरूका लागि म राजकोषमा जम्मा गर्न 3 लाख चाँदी दिनेछु। त्यो हामानलाई यति साह्रो रिस उठेको छ नि त। अनि उसले के भन्छ भने उसँग कति होला त चाँदी? 3 लाख चाँदी दिन्छु भनेर भन्दैछ। 3 लाख किलो होइन, किलो होइन, जम्मा गर्नको लागि 3 लाख किलो चाँदी दिन्छु। 3 लाख किलो चाँदी हो भने चाहिँ यो व्यक्ति कति धनी थियो होला त। अनि उसले भन्छ कि त्यो जातिहरूलाई, त्यो मानिसहरूलाई नाश गर्नको लागि तपाईँको राजकोषबाट पनि खर्च गर्नु पर्दैन, म आफै खर्च गर्छु है। कति 1 लाखमा काम हुन्छ भने म 3 लाख हालिदिन्छु ल, त्यो जातिहरूलाई, त्यो मानिसहरूलाई चाहिँ नाश गर्नु छ। हाम्रो त्यति सारा विश्वास छ। त्यसपछिबाट अब यो कुरा चाहिँ के भयो त भन्दाखेरि चाहिँ सारा त्यो राज्यमा चाहिँ फैलियो है, सारा त्यो राज्यमा चाहिँ फैलिन्छ। अब हामी जाउँ 4 अध्यायमा। अब यो कुरा जुन उर्दी निकाल्यो अब है, अब सबैलाई चाहिँ अब नाश गर्ने, सबैलाई मार्ने भन्ने कुरा चाहिँ त्यो यहुदी जातिहरूलाई चाहिँ सबैलाई मार्ने भनेर चाहिँ यो उर्दी निकाल्यो है। अब त्यसपछिबाट के हुन्छ त सुन्नुहोस्। यी सबै कुरा सुनेर मोर्देखाईले आफ्नो लुगा च्याते अनि भाङ्रा र खरानी लाएर चर्को स्वरले विलाप गर्दै सहरका चारैतिर गए। अब मोर्देखाई भन्ने व्यक्ति चाहिँ यो कुरा सुनेर एकदमै के हुन्छ त, दुखित हुन्छ, एकदमै चिन्तित हुन्छ। अनि उसले चाहिँ अब एकदमै कराउँदै आफ्नो लुगा च्यात्दै उसले के गर्छ त भने चाहिँ भाङ्रा लगाएर अनि ऊ चाहिँ सहरतिर कराउँदै दौडिन्छ। ल कति चिन्ता लागेको हुन्छ। अरूले के गरे कसो गरे भन्ने कुरा यहाँ दिएको छैन, त्यहाँ धेरै यहुदीहरू छ होइन। तर उनीहरूले के गरे कसो गरे भन्ने कुरा दिएको छैन। तर मोर्देखाईले चाहिँ के गर्ने कुरालाई यहाँ दिइराखेको छ। उनीहरू पनि चिन्तित त भयो होला, कतिले त मोर्देखाईलाई करायो होला है, जब त्यो अगाडि गएर यसो झुक्दिने त के भएर गर्दैन भन्थ्यो होला यहुदीहरूले होइन। तर मोर्देखाई चाहिँ आफ्नो अडानमा छ है, आफ्नो हेर्नुहोस् विश्वासीजनहरू, तपाईँको अडान के छ? तपाईँ एउटा विश्वासी हुनुहुन्छ, तपाईँले ख्रीष्ट येशूमा विश्वास गर्नुभएको छ, तपाईँको अडान के छ? तपाईँ गाउँघरमा व्यवहार गर्दाखेरि तपाईँको क्रिस्चियन भएको कारणले चाहिँ तपाईँको अडान कस्तो छ? म चाहिँ क्रिस्चियन हो, त्यसै कारणले गर्दाखेरि म तुच्छ बोली बोल्दिनँ, म तुच्छ व्यवहार गर्दिनँ, म धनी पनि बन्दिनँ, म गरिब पनि बन्दिनँ भनिसके के छ? यो त खराब मानिस हो। यसले खालि नराम्रो कुराहरू मात्रै गर्नलाई, गराउनलाई अग्रसर गर्नु छ। म यसतिर म लाग्दिनँ। तपाईँको अडान के छ? सोच्नुहोस्, आज तपाईँहरूले आफैले आफूलाई सोच्नु। जब तपाईँलाई दुःख पीडा चिन्ता हुन्छ त्यतिखेर तपाईँको अडान के हुन्छ? ख्रीष्ट येशूद्वारा नै म विजय हासिल गर्छु, मलाई मेरो परमेश्वरले नै मलाई विजय दिनुहुन्छ, मलाई चङ्गाइ दिनुहुन्छ भन्ने अडान हुन्छ कि हुँदैन? विचार गर्नुहोस्। तपाईँको विश्वास त्यो बेलामा के हुन्छ? तपाईँको भरोसा त्यो बेलामा के हुन्छ? जब घरको परिस्थितिहरू बिग्रिराखेको हुन्छ, भत्किराखेको हुन्छ होइन, बुढाले कमाउँदा नि भएन, छोराले कमाउँदा नि भएन, छोरीले कमाउँदा नि भएन, माइतीबाट ल्याउँदा पनि हुँदैन, त्यो बेलामा तपाईँको विश्वास, तपाईँको अडान के हुन्छ? के तपाईँले चाहिँ जे गर्दा पनि नहुने, जसो गर्दा पनि नहुने, यो दुनियाँ, यो जिन्दगी मेरो लागि होइन रहेछ भनेतिर जानुहुन्छ कि
तर प्रभुतिर प्रभु मैले अझै पनि तपाईँमा भरोसा गरिराखेको छु। तपाईँ के भन्नु? प्रभु मेरो अझै पनि भरोसा तपाईँ नै हुनुहुन्छ। मैले हार खाएको छैन, मैले हरेस खाएको छैन। मेरो शरण स्थान, मेरो बलियो किल्ला तपाईँ नै हुनुहुन्छ भनेर प्रभुलाई भन्नुहुन्छ। यो विचार गर्नुहोस्, तपाईँ साँचो ख्रिस्टलाई पछ्याउने व्यक्ति, साँचो यहुदी तपाईँ हुनुपर्छ। मर्दकै जस्तो आफ्नो अडानमा बसिएको छ। अनि त्यसपछिबाट जब यो कुराहरू अब यहुदीहरूलाई सबैलाई नाश गर्ने, सबलाई मार्ने, बुढा जवान बालबच्चा हरेकलाई नाम निशानै मेटाइदिने पृथ्वीबाट भनेर जब उनीहरूले त्यो कुराहरू निकाल्छ, उर्दी सबै सहरभरि नै सुनिन्छ। अनि मर्दकाले पनि सुन्छ। मर्दकाले अब त्यसपछिबाट के गर्छ भने चाहिँ एकदमै पश्चाताप विलाप गर्छ, भनौँ न, विलाप गर्छ। पश्चाताप भनेको छुट्टै हो, विलाप भनेको छुट्टै हो। पश्चाताप यहाँ मर्दकाले पश्चाताप गरेको छैन। मर्दकाले पश्चाताप भनेको चाहिँ ओहो मैले त्यसो किन गरिनँ, मैले उसको अगाडि झुक्याएको हुने रहेछ ठुक्क भनेर त्यो हुने पश्चाताप। तर विलाप भनेको चाहिँ यो चाहिँ परमेश्वरको तर्फ होइन। प्रभु अब यस्तो आइपर्दैछ, हामीलाई बचाउनुहोस्, हामीलाई रक्षा गर्नुहोस्, हामीलाई सुरक्षा गर्नुहोस्। यो त्यसपछिबाट अब के हुन्छ भनेदेखि चाहिँ अलिक तलतिर गइसकेपछि 4 अध्याय लगभग म पुरै पढ्ने कोसिस गर्नेछु, तर अलिक अनावश्यकहरूलाई चाहिँ म मतलब त्यति जोड नदिनुपर्नेहरू चाहिँ म जम्प गर्नेछु है त। त्यसपछिबाट यहाँ लेखेको छ 2 पदमा, उनी राजमहलका मूल ढोकासम्म मात्र गए, किनभने भाङ्रा लागेको कुनै पनि मानिस मूल ढोकाबाट भएर जानु पाउँदैन थियो। राजाको आज्ञा र उर्दी पुगेको हरेक प्रान्तमा यहुदीहरूका बिचमा उपवास, रुवाबासी, शोक र विलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्रा लाएर राजाको सामु बसे। सुन्नुहोस् है, नसुत्नुहोस्, हामी यहाँ सेवा गर्न आएको, सुत्न आएको है। यहाँनिर चाहिँ हेर्नुहोस् 3 पदले भन्छ राजाको आज्ञा र उर्दी पुगेको हरेक प्रान्तमा यहुदीहरूको बिचमा। अब त्यहाँदेखि चाहिँ के सुरु भयो त भन्दाखेरि उपवास। पहिला सुरुमा लेखेको छ उपवास। सबैजनाले भन्नु उपवास। दाजुभाइहरू भन्नु उपवास। बस्दिन छैन भन्नुहोस्, बस्छु भन्नु। दिदीबहिनीहरू उपवास। बुढाको लागि मात्रै होइन है, मण्डलीको लागि, विश्वासीको लागि, एकले अर्काको लागि, खालि श्रीमानको लागि मात्रै उपवास बस्ने है। पहिलो कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ उनीहरू यहुदीहरूले चाहिँ उपवास राखेको छ। अनि दोस्रो चाहिँ रुवाबासी भएको छ। उनीहरूले भात खानासाना सबै छोडेर विलापमा लागेको छ। अनि शोक र विलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्रा लगाएर खरानीको सामना बस्छन्। कतिजना चाहिँ अब त्यहाँ विशेष गरेर मेरो विचारमा यो भाङ्रा लगाउनेहरू, खरानीमा बस्नेहरू चाहिँ वृद्धहरू हुनुपर्दछ है। अनि त्यसपछिबाट उनीहरू चाहिँ सबजना चाहिँ त्यहाँनिर चाहिँ रुवाबासी हुन्छ। अनि त्यही क्रममा चाहिँ अब के हुन्छ भनेदेखि चाहिँ एकजना एस्तर रानीको है, एस्तर 4 पद भन्छ, एस्तर रानीको चाकर्नी र नपुसकले आएर तिनलाई यो कुरा बताइदिए। अब यहाँ एस्तर रानी, एस्तर भनेको सब तपाईँलाई थाहा छ नि, योभन्दा अगाडि नै त्यो रानी के अरे राजाले चाहिँ एस्तरलाई रानी बनाएको हुन्छ, आफ्नो रानी होइन। राजाको नाम के अरे? हजुर, राजाको नाम के हो? हामान होइन, राजाको नाम के हो? अहासुरस। अहासुरस भन्नु त, अहासुरस। आहा भन्ने होइन है, मासु भात खान पाए पो आहा भन्ने। अहासुरस हो, त्यो अहासुरसको चाहिँ रानीको हुन्छ त एस्तर। एस्तर भन्नुहोस्, सजिलो छ नि होइन। म एस्तर होइन नि, माता सम्झेको भयो फेरि तपाईँको त्यो उहाँहरू सोच्नु होला, अर्को जन्म लिएर आइदिकारी सोच्नु होला, त्यो पनि होइन। अनि एस्तर चाहिँ पहिले त्यो रानी चाहिँ अहासुरसको चाहिँ रानी भएर बसिराखेको हुन्छ। अनि त्यो चाहिँ एस्तर चाहिँ फेरि यहुदी हुन्छ। सुन्नुहोस्, को हुन्छ? यहुदी। अनि त्यही मर्दकाईकै भतिज्नी होइन, छोरी पर्ने अनि नातादारमा। अनि ऊ चाहिँ त्यहाँ पुगेको हुन्छ। अब ऊ त राजमहलमा चाहिँ ऊ निक्लिन पाउँदैन, जनतासँग भेट्न पाउँदैन, को काका को भतिज होइन, त्यहाँ राजाको आज्ञा बिना बाहिर कोही पनि निक्लिन पाउँदैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ ऊ आफ्नै महलमा। त्यसपछिबाट यो कुरा चाहिँ अब
जब सबैलाई मार्ने सबैलाई नाश गर्ने भन्ने कुराहरू चाहिँ जब त्यहाँनिर चाहिँ रानीको चाकरीहरूले होइन उसको चाकरी गर्नेहरूले चाहिँ जब सुन्छ ओहो अब यो कुरा चाहिँ उनीहरूलाई चाहिँ थाहा रहेछ कि के अरे यो कुरा चाहिँ सायद उनीहरूलाई थाहा थियो कि एस्तर पनि यहुदी हो। अनि त्यसपछि उनीहरूले गएर चाहिँ सुनाइदिन्छ एस्तरलाई कि हेर्नुहोस् त यस्तो पो उर्दी निकालेको छ, यस्तो पो उर्दी भएको रहेछ, सबै यहुदीहरूलाई चाहिँ नाश गर्न है, नाश गर्ने, अब कोही पनि नराख्ने। अनि सबैलाई मानिसकेपछि उनीहरूको सबै सामानहरू सुन चाँदी हिरामती के हुन्छ भेडा बाख्रा सबै लुटेर लिने भन्ने उर्दी पनि निकालेछ भनेर यो कुरा चाहिँ अब एस्तर रानीलाई गएर सुनाइदिन्छ। अनि एस्तर रानीले यो कुरा सुनिसकेपछि के भन्छ भनेदेखि चाहिँ ओहो है, तर यो कुरा चाहिँ एस्तरले चाहिँ पुरा डिटेल रूपमा पाएको हुँदैन अहिलेसम्म चाहिँ। अनि किन त्यो के अरे मर्दकैले भाँडा लगाएर उपवास बस्यो भन्ने कुरा चाहिँ पुगेको हुन्छ। तर रानी एस्तरले चाहिँ के सोच्छ भनेदेखि चाहिँ के मेरो काकालाई होइन के उ पर्यो होला भनेर चाहिँ कपडाहरू लगेर दिन्छ, यो लगाउनु भन्नु अनि त्यस्तो उ नगर्नु भनेर भन्नु है, भाँडासँग के दुःख पर्यो। त्यसपछिबाट अनि त्यो कपडाहरू लगाउँदैन उसले। त्यसपछि के भन्छ भनेदेखि चाहिँ उसले खबर दिएर पठाउँछ है। अनि खबर दिएर चाहिँ के पठाउँछ भनेदेखि चाहिँ 5 पदले भन्छ एस्तरले आफ्नो सेवामा खटाइएको राजाको एक नपुंसक हातकलाई बोलाइ पठाएर मर्दकैलाई के दुःख पर्यो र किन त्यसो गरेको भनी मर्दकैसित सोध्न हुकुम गरी पठाइन्। हातक राजमहलको अगाडि भएको सहरको खुल्ला चोकमा मर्दकै कहाँ गए। मर्दकैले आफूलाई के कसो भएको छ ती सबै कुरा र हामानले यहुदीहरूलाई नाश गर्नका निम्ति कति पैसा राजकोषमा दिएको छ सो पनि हातकलाई बताइदिए र मर्दकैले त्यस विषयमा एस्तरलाई भनिदिए र राजा कहाँ गएर निगाह प्राप्त गरेर आफ्नो जातिको निम्ति बिन्ती चढाउन भनी अनुरोध गरी सुसनमा तिनीहरूको सत्यनाशको लागि निकालिएको राजाज्ञाको एउटा नक्कल पनि एस्तरलाई देखाउन भनी पठाइदिए। अब यहाँ के हुन्छ भने मर्दकैले चाहिँ सबै कुरो जो एस्तरले बुझ्नको लागि मान्छे पठाएको हुन्छ त्यो मान्छेलाई सबै कुरा भनेर पठाइदिन्छ। हामानले यस्तो गर्यो, पैसा यति चाँदी दिएको छ, यति पैसा दिएको छ, अनि यसरी चाहिँ उर्दी निकालेको छ राजाले सबैलाई मार्नको लागि भनेर चाहिँ त्यो सबै कुरो मर्दकैले यहाँबाट चाहिँ त्यो व्यक्तिलाई पठाइदिन्छ। त्यो व्यक्ति अनि एस्तर भाटा जान्छ अनि एस्तरलाई गएर भन्छ कि यस्तो यस्तो स्थिति भएको रहेछ नि त भनेर चाहिँ अब सबै कुराहरू बताइदिन्छ है। त्यसपछिबाट अब के भएको छ त भन्दाखेरि चाहिँ अनि हातकले एस्तर कहाँ गएर मर्दकैले भनेको कुरा बताइदियो। अनि तिनले हातकद्वारा फेरि यो समाचार पठाइन् राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै लोग्ने मानिस वा शास्नी मानिस राजाको हुकुम बिना राजाको उपस्थितिभित्र दरबारमा पस्छ भने त्यसको निम्ति एउटा मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ। अनि सुनको राजदण्ड पसार्नु भयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो। अलि बुझ्न गाह्रो छ सुन्नुहोस्। अब यहाँनिर के भन्छ भने चाहिँ एस्तरले फेरि के भनेर पठाउँछ भने हेर्नु त्यो त ठिकै हो, अब सबै यहुदीहरूलाई मार्न खोजेको छ, सबैलाई नाश गर्न खोजेको छ, तर समस्या चाहिँ के छ भनेदेखि चाहिँ राजाकोमा जानलाई एकदम गाह्रो छ। राजाकोमा कोही मानिस स्त्री होस् वा पुरुष होस् त्यो राजाले नबोलाइसम्म ऊ जान पाउँदैन, राजाको अगाडि भेट्न हुँदैन। र यदि कोही व्यक्ति राजाको अगाडि यतिकै गएर टुपुक्क देखा पर्छ भनेदेखि चाहिँ यदि राजाले ठिक छ यो व्यक्तिले के भन्न खोजेको भनेर यदि खुसी मन गरेर राजदण्ड यसरी पसार्दियो भने बोल्न पायो, त्यो मान्छे बाँच्यो। यदि राजा चाहिँ नबोलिकन रिसायो भनेदेखि चाहिँ त्यो राजदण्ड होइन त्यो सुनको लौरो पसारेन भनेदेखि चाहिँ त्यो व्यक्ति सिद्धियो। स्थिति बुझ्नुहोस् है। आजको फास्टिङको वचन फेरि बुझ्न गाह्रो हुन्छ। सुन्नुहोस्, मैले फेरि पनि भन्दैछु एस्तरले के भन्दैछ त भनेदेखि चाहिँ यदि राजाको अगाडि कोही गयो र राजाले लौरो पसार्यो भने है त्यो व्यक्ति चाहिँ बाँच्यो, उसले आफ्नो कुरा राख्न पायो। तर यदि राजा चुपै लागेर बस्यो र त्यसलाई चाहिँ रिसले हेऱ्यो भनेदेखि चाहिँ त्यो व्यक्ति सिद्धियो। यस्तो छ। अब त्यस्तोमा चाहिँ म कसरी गएर मैले बताउन सक्छु, मैले कसरी राजाकोमा जान सक्छु? राजा आफैले मलाई 30 दिन भइसक्यो राजाको अगाडि म उपस्थिति भएकै छैन। 30 दिन भने चाहिँ 1 महिना होइन र 1 महिना भइसकेको छ रानी पनि राजासँग भेट नभएको।
मुख नहेरेको भनेपछि अब त्यस्तो साह्रो स्थितिमा है बिचरा एस्टर रानीलाई पनि गाह्रै छ। अब त्यसपछिबाट यहाँनिर एस्टरले चाहिँ के गर्न खोजेको भनेदेखि चाहिँ अब मैले के गर्यो भनेदेखि त राजाले बेखुसी भयो भनेदेखि त म त मर्छु है, म त के हुन्छु, नाश हुन्छु। त्यसै कारणले चाहिँ एस्टरले चाहिँ अलि इन्डाइरेक्ट रूपमा अलि घुमाइ फिराइ चाहिँ के गर्दैछ त पन्सिन खोज्दैछ, त्यो समस्याबाट निक्लिन खोज्दैछ। उसलाई चिन्ता छैन मैले अघि भनिहालेँ। सुन्नुहोस्, मर्दकैलाई जति चिन्ता छ, जति यहुदीहरूको माया छ, जति मर्दकैले चाहिँ म यहुदी हुँ, म चाहिँ झिनो मसिनो यताउति कुराहरूमा अल्झिनु हुँदैन, यस्ता ढोग्ने अनि यताउता त्यो होइन त्यस्ता कुराहरूमा लाग्नु हुँदैन भन्ने मर्दकैलाई छ भनेदेखि चाहिँ अरूलाई त्यति वास्ता छैन। ठिक छ, भोलि जे हुन्छ हुन्छ देखा जाला भन्ने मात्रै सोच्छ। त्यहाँदेखि त्यसपछिबाट एस्टर चाहिँ यहाँनिर चाहिँ के हुन्छ कुरा गरेर पन्सिन खोज्छ। हेर्नु यस्तो यस्तो समस्या छ, कसरी जानु, अब मरे म सायद त्यस्तो सोचाइ भयो कि एस्टरले। त्यसपछिबाट सुन्नुहोस् यहाँनिर अनि मर्दकैले के भनेर भन्नु सुन्नुहोस्। तर आज मैले तपाईँलाई सिकाउनु खोजेको यहाँ है, तर जब एस्टरले भनेको कुरा मर्दकैलाई सुनाइयो, अब त्यो खबर लानेले त्यो कुरा मर्दकैबाट, मर्दकै कहाँ छ, बाहिर छ है यहाँ, अनि एस्टर रानी कहाँ छ, महलभित्र छिनेर। अब यहाँबाट फेरि त्यो खबर लिएर गएर के गर्छ त उसलाई सुनाइदिन्छ। हेर्नुहोस् एस्टर रानीले भन्नुभएको त रानी एस्टर पनि 30 दिन भइसक्यो अरे राजा हजुरको अनुहारमा देखेको। अनि त्यहाँ राजाको अगाडि जाँदाखेरि त नबोलाइकन गयो भने सरी बोलाएर गयो भने ठिकै हो, नबोलाइकन गयो भने लौरो पसार्यो भने बाँच्यो, पसारेन भने त मर्यो, यस्तो छ। त्यसै कारण रानीलाई पनि अलिक गाह्रै छ अरे के गर्ने त भनेर मर्दकैबाट खबर पाउनु है। अब त्यसपछि मर्दकैको जवाब सुन्नुहोस्। तब उनले एस्टर कहाँ यही जवाब भनी पठायो। तब उनले एस्टर कहाँ यही जवाब भनी पठायो, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ। मर्दकैले एकदम कडा गरी भन्छ, एस्टर तिमीले यो नसोच कि तिमी म चाहिँ महलमा छु, अब यहुदीहरू अरूहरूको सबै होइन अरू आफ्नो जातभाइहरू सबै बाहिर छ, अब सबैलाई मारे पनि राजाले मलाई त मार्नुहुन्न, म त मलाई रानी हो भनेर चाहिँ तिमी ढुक्क भएर नबस है। मर्दकैको हेर्नुहोस् है कुरा सुन्नुहोस् है, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्र बाँच्नेछौ। यस्तो बेलामा तिमी चुप्पै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ। मर्दकैको विश्वास हेर्नुहोस् प्रभुका प्रियजनहरू, यो विश्वास तपाईँ र ममा हुनुपर्छ, यो भरोसा तपाईँ र ममा हुनुपर्छ। मर्दकैले के भन्छ, हेर भाइ बहिनी अथवा छोरी होइन, तिमी चाहिँ महलमा छौ भनेर ढुक्क भएर नबस, तिमी बाँच्छु म त बाँचिहाल्छु भनेर परमेश्वरले उद्धार गर्छ। उहाँको छोराछोरीको परमेश्वरले उद्धार गर्नु नै हुनेछ। त्यो उसको अडान हो, त्यो उसको विश्वास हो। हेर्नु त के भन्दैछ त, परमेश्वरले के गर्नुहुन्छ अरे, म फेरि पढ्दैछु, यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, अरूद्वारै आउनेछ उसको विश्वास। उसले मर्दकैले यस्तो भनेको छैन, हामी मरिहाल्यो भने तँलाई चाहिँ सराफेर मर्छौ है, कहिले केही गरिस् भने हेर अरू कोही छँदै छैन, तँ बाहेक त तँ त एउटा भरोसा भनेर मक्ख पारेर फकाएर कुरा होइन त्यहाँ पुर्याउँछु भन्ने मर्दकैको सोच छैन। मर्दकैको सोच चाहिँ के छ भने चाहिँ तिमीले गर्न सक्छौ, तिमीसँग आँट छ, गर्दैनौ भने पनि अरू कसैले यो काम गर्छ, अरू कसैलाई परमेश्वरले चलाउनुहुन्छ, अरू कसैलाई परमेश्वरले खडा गर्नुहुन्छ। तर तिमी र तिम्रो पिताको घरमा चाहिँ नष्ट हुन्छ, तर तिमी र तिम्रो घरमा चाहिँ के हुन्छ, पिताको घरमा चाहिँ नष्ट हुन्छ। किनभने तिमीले आवश्यक परेको खण्डमा तिमी प्रभुको सन्तान भएर, प्रभुको छोरी भएर आफ्नो जातिलाई, आफ्नो मानिसलाई तिमीले सहायता गर्नलाई के गर्दैछौ त, मनलाई कठोर गर्दैछौ। तिमीले आफू मात्रै बाँच्न सोचिराखेको छौ।
तिमी प्रभुको छोरी भएर डराउने? प्रभुका प्रियजन, आज म तपाईहरूलाई एउटा के चुनौती दिन चाहन्छु भनेदेखि चाहिँ हामी त्यो मर्दकैको जस्तो विश्वास हामीमा हुन्छ। पहिलो कुरा हजुर, यो बोल्दाखेरि चाहिँ बाजा चाहिँदैन, एकछिन बाहिर लानुभयो यो बाजा बिनाकै बोल्नु। अनि सुन्नुहोस्, यहाँनिर के भन्छ भने सरी मर्दकैको विश्वास के छ भने चाहिँ तिमीले काम गर्न सक्छौ भने गर, नत्र भने यहुदीहरूको लागि अरू आउँछ। एकदम मलाई यो पढ्दाखेरि एकदम कस्तो मन फुरुक्क भएर आउँछ त्यसको विश्वास, त्यसको भरोसा। सायद म पनि मर्दकै जस्तै विश्वास गर्छु, त्यही भएर पनि हुनसक्छ है। यहाँ के हुनेछ भने चाहिँ यस्तो बेलामा तिमी चुपै लागि बस्यो भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरू बाटै आउनेछ। परमेश्वरले अरू कसैलाई चलाउनु हुनेछ, अरू कसैलाई खडा गर्नुहुनेछ, तर तिमी र तिम्रो पिताको घरमा जानुहुन्छ। तपाईँको र मेरो विश्वास, सुन्नुहोस् दाजुभाइ तथा दिदीहरू, हामीले हाम्रो श्रीमानमा, हाम्रो छोराछोरीमा, हाम्रो आमा बुवामा, हाम्रो हजुरबा हजुरआमाको सम्पत्तिमा, हाम्रो नाति नातिनामा हामी विश्वास गरिराखेका होला। र त्यो ठिक छ, त्यो राम्रो हो, तपाईँले गर्नु पनि पर्छ। त्यो तपाईँले देखिने व्यक्तिहरू, तपाईँले आशा गरेको व्यक्तिहरू ठिक हो। तर यदि कुलीहरूबाट चाहिँ तपाईँलाई सहायता भएन भने तपाईँले के गर्नुहुन्छ? त्यो मर्दकैको जस्तो विश्वास राख्नुहुन्छ। ठिक छ, मलाई फलानाले सहायता नगरे केही छैन, मलाई परमेश्वरले अरू कसैलाई खडा गर्नुहुन्छ। यो विश्वास आउँछ कि आउँदैन? यो विश्वास तपाईँमा आउँछ कि आउँदैन है? तपाईँमा यो भरोसा प्रभुप्रति आउँछ कि यो विश्वास तपाईँ विचार गर्नु। यदि त्यो विश्वास तपाईँमा आउँछ भने कसैले तपाईँलाई यस्तो गर्छु त्यस्तो गर्छु यो दिन्छु त्यो दिन्छु भनेको छ, तपाईँलाई गरेन भने तपाईँ रुनुहुन्न क्या, तपाईँ आँसु बगारिनुहुन्न, तपाईँले त्यो नगर्ने व्यक्तिलाई सराप्नुहुन्न। त्यो फलाले त मलाई यस्तो गर्छु भनेर गरेन, त्यो कस्तो विश्वासी, त्यो त यो त्यो त त्यो भनेर तपाईँले भन्नुहुनेछ। तपाईँ चाहिँ ढुक्क हुनुहुनेछ। ठिक छ, फलाले मलाई यति पैसा सहयोग गर्छु भनेको थिएँ, अथवा फलाले मलाई यस्तो गरिदिन्छु भनेको थिएँ, केही छैन, कोही बात नहीं है, मेरोसँग परमेश्वर हुनुहुन्छ। परमेश्वरले उसले गरेन केही छैन, अरू कसैलाई खडा गर्नुहुनेछ, अरू कसैलाई ल्याउनु हुनेछ। हालेलुया, हालेलुया। यो चाहिँ परमेश्वरले यो चाहिँ परमेश्वरमाथिको भरोसाको र विश्वासको चिन्ह हो। परमेश्वरले गर्नु नै हुनेछ क्या। तपाईँलाई म अस्ति हाम्रो यहाँ सङ्गीता दिदीकोमा गएको थिएँ, उहाँले दर्शनको कुरा बताउनु भयो। उहाँले कति समय अगाडि दर्शन देख्नु भएको, ठुलो पसलको धेरै पैसाहरू, कति समय अगाडि 1 वर्ष 1.5 वर्ष भयो होला, अलिक बढी भयो। उहाँले भन्दै हुनुहुन्थ्यो 1.5 वर्ष जति। उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टर मैले यस्तो दर्शन देखेँ। उहाँले रुँदै बताउनु, त्यो खुसीको रुवाई है, त्यो दुःखको रुवाई है। मैले पनि भन्छु, हेर्नुहोस् त्यो दर्शन गरेको कुरा हुन्छ नि, उहाँको जीवनमा अचम्म प्रकारले प्रभुले काम गर्नुभएको छ कि। उहाँ त्यहाँ भित्र हुँदाखेरि है, कस्टडीमा हुँदाखेरि, भित्र हुँदाखेरि उहाँले रोइ रोइ प्रार्थना गरेको, यता परमेश्वरले आश्चर्य काम बाहिर गर्दै हुनुहुन्थ्यो। उहाँले भित्र बसेर रुँदै उपवास प्रार्थना गर्दै हुनुहुन्थ्यो, यता बाहिर परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो है। छोरीलाई त मुकुस लगाइदिनु भयो क्या परमेश्वरले है, होइन मैले केही गर्नै पर्छ, मैले पनि केही आँट्नै पर्छ। हेर्नुहोस् है, परमेश्वरप्रतिको विश्वास र भरोसामा तपाईँ उपवास र प्रार्थनामा तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँले प्रार्थना गरेपछि अरूलाई उपवास मुकुस बनाइदिनुहुन्छ क्या परमेश्वरले। हालेलुया, अरूलाई त छटपट्टि बनाइदिन्छ के तपाईँको उपवास प्रार्थनाले, तपाईँको उहाँप्रतिको भरोसाले अरूलाई के गरौँ कसो गरौँ बनाइदिन्छ। तर मैले चाहिँ सुन्नुहोस् है, मेरो जीवनमा यस्तो धेरैचोटि भएको छ, कसैले
कसैको समस्या मैले सुन्छु, कसैको समस्या दुःखहरू मैले गर्छु। अनि जब मैले सोच्छु प्रभु त्यो फलनालाई गर्न पाए हुन्थ्यो, यस्तो गरिदिनु पाए हुन्थ्यो, के हुन्छ थाहा छ? म आफैलाई दुःख। यसको अर्थ चाहिँ मेरो विश्वास कमजोर होइन है, त्यो व्यक्तिको चाहिँ के छ त विश्वास कमजोर छ, उसको चाहिँ विश्वासमा शङ्का छ। किनभनेदेखि चाहिँ मलाई समस्या छ भने मेरो विश्वास अनुसार मलाई हुने हो क्या। अनि कतिचोटि मैले त्यो खालको मेरोमा त्यो सोच आउँछ र कतिलाई चाहिँ म सोच्छु मलाई हुन्छ अनि म गरिदिन्छु। कतिको कुराले म सोच्छु तर मलाई हुँदै हुँदैन, 2 वर्ष 3 वर्ष 4 वर्ष पछि म बिर्सेर जान्छु। यो मैले सबै कुरा बताएँ। यसको अर्थ चाहिँ मैले के भनेको भन्छु, तपाईँको विश्वास तपाईँले बढाउनुपर्छ। अनि त्यो चाहिँ कसरी हुँदाखेरि चाहिँ मान्छेमाथि होइन र परमेश्वरमाथि भन्न सक्छ। हालेलुया। दिदी त्यहाँ भित्रबाट बाहिर निक्लिँदाखेरि सानो पसल खुच्रुक्क एउटा सामान बेच्नु चाहिँ अर्को छैन, त्यस्तो थियो। अहिले उहाँको 2टा सटरमा ठुलो पसल छ। हालेलुया। उहाँको लागि अझै प्रार्थना गर्नु। उहाँको उहाँले देख्नुभएको चाहिँ सपना चाहिँ दर्शन चाहिँ कस्तो छ भनेदेखि चाहिँ ठुलो पसल, अनि उहाँले चाहिँ पैसा चाहिँ एकदमै धेरै खेलाइराख्नुहुन्छ। त्यो यदि परमेश्वरले त्यो देखाउनु भएको हो भने त्यो कुरा हुन्छ, त्यो हुन्छ। अनि त्यो परमेश्वरले देखाउनु भएको भन्ने कुरा चाहिँ कसरी प्रमाण भयो भन्दाखेरि चाहिँ पहिलो कुरा उहाँले त्यहाँबाट निक्लिनु हुँदाखेरि नै ठ्याक्कै पसल नै सुरु भयो होइन, पसल नै सुरु गरिसकेको थियो भनेदेखि चाहिँ अनि अहिले आएर त्यो बढ्दैछ। हालेलुया। परमेश्वरले बढाउनुहुन्छ। प्रभुका प्रिय छ। म त कहिले के भन्दैछु नि, एस्टर उसको ढुक्क छ क्या। हेर्नु बाबु तिमी गर या नगर मतलब छैन। परमेश्वरले चाहिँ आफ्नो जातिलाई बचाउनु नै हुनेछ, आफ्नो जातिलाई सहायता गर्नु हुनेछ, अरू कसैलाई खडा गर्नु हुनेछ। र तिमी चाहिँ अहिले चुप्पो लगाएर बसेको छ नि, भोलि तिमी नष्ट हुनेछ। तिम्रो पिताको घरमा सबै नष्ट। यो कुरा पनि विचार गर है प्रभुको प्रियजनहरू। अनि मर्दकैले फेरि तल के भन्छ सुन्नुहोस् है, सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि। मर्दकैले के भन्दैछ, सायद आज यो समय यस्तै परिस्थिति आउँछ भनेर नै हो कि एस्तर तिमी त्यो स्थानमा पुगेको छौ। याद गर है, तिमी त्यो स्थानमा त्यतिको पुगेको छैनौ। तिमी त्यहाँ रानी भएर परमेश्वरले तिमीलाई किन पुर्याउनु भयो भन्दाखेरि चाहिँ यस्तै यहुदीहरू समस्यामा दुःखमा पर्छ, एक दिन तिम्रो सहायताको खाँचो पर्छ भनेर नै परमेश्वरले तिमीलाई त्यहाँ पुर्याउनु भएको हो। तिमी चुप लागेर बस्यौ भनेदेखि चाहिँ हेर परमेश्वरले हेर्दै हुनुहुन्छ हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। सुन्नुहोस् धेरै विश्वासीहरू, परमेश्वरले जब हामीलाई दिनुहुन्छ नि, हामी लोभी पापी भएर बस्नु हुँदैन। लोभी भएपछि पापी हुन्छ, त्यसमा पापी पनि छोडिदियो है। लोभी भएपछि किनभने बाहिर लोभ नगर भने चाहिँ लोभ नगर भन्ने कुरा गरेपछि त पापी भइहाल्दैन होइन। चोर मात्रै पाप होइन नि त। हामीलाई परमेश्वरले जुन आशिष दिएर जुन स्थानमा लानुहुन्छ नि, अनि हामीले तल अरू त्यो त्यस्तो अवस्थामा भएकोलाई चाहिँ हामीले हेला गर्नु हुँदैन। हामीले उनीहरूलाई चाहिँ भइ पनि हात मुठी बाँधेर है, आज चाहिँ यसलाई मैले 3,000 सपोर्ट अथवा यसलाई मैले 5,000 दिएन भनेदेखि त यसलाई मैले 10,000 दिएन त मसँग 10,000 बच्ने रहन्छ भनेर चाहिँ हामी मुठी बाँधेर बस्नु हुँदैन। यदि कोही त्यस्तो छ भनेदेखि चाहिँ हामीले ओहो ल मसँग चाहिँ अहिले यदि छ काम चलाउँदै गएर प्रभुले दिनुहुन्छ त्यो भन्न सक्ने हामी हुनुपर्छ। तपाईँले सम्झिनुहोस्, म त्यही सम्झिन्छु। म हिजोको दिन म आजभन्दा 15 वर्ष अगाडि म के थिएँ, मलाई आज परमेश्वरले के स्थान दिनु भएको छ। अनि मैले त्यहाँ मलाई पनि अरूलाई दुःख पर्दाखेरि मलाई आफूलाई प्रयास गर्नु यसरी गर्ने होला, गर्न पाए पनि हुन्थ्यो, सके पनि हुन्थ्यो हे प्रभु भनेर म मनमा एकदमै पछुतो गरेर मतलब एकदम दुःख पखाइरहेको परमेश्वरमा। कतिजना समस्याहरू बताउनुहुन्छ नि, म मनबाट प्रभु फलाना यस्तो भएछ के गर्नु होला तपाईँले सुझाइदिनुहोस्।
यो चाहिँ मेरो मनमा कहिले पनि हुन्छ। अनि त्यसपछिबाट हामीलाई जुन परमेश्वरले जुन स्थानमा लानुहुन्छ नि, हामीले कहिले पनि अरूलाई पनि परे खण्डमा हामीले हात सारो पार्नुहुँदैन, मुठी कसेर बस्नुहुँदैन। हुनसक्छ परमेश्वरले भोलि गएर तपाईँ जस्तै पहिला दुःखमा हुनुहुन्थ्यो त्यस्तै दुःखमा परेकोलाई सहायता गरोस् भनेर 2-4 पैसा फालिदियोस् भनेर त्यो स्थानमा पुऱ्याउनु भएको हो कि, 2-4 कपडा सपडा किनिदियोस् भनेर पुर्याउनु भएको हो कि होइन, 1 महिनाको घरबाट भयो तिर्दियोस् भनेर पुर्याउनु भएको हो कि, विचार गर्नु, सोच्नु। हामी कहिले पनि हामी त कस्तो हुनुपर्दछ त, प्रभुमाथि पूर्ण भरोसा पूर्ण विश्वास गर्नु व्यक्ति चाहिँ हामी हुनुपर्दछ। म त कहिले त्यही भन्दैछ, हेर है कान्छी, छोरीको हिसाबले है कान्छी, हेर है कान्छी नानी, तिमी चाहिँ ढुक्क भएर नबस्, तिमीलाई यही समयको लागि नै परमेश्वरले तब तिमीलाई त्यहाँ पुऱ्याएको होला है। आज म पास्छु, मेरो गाडी छ भनेर म विश्वासले देखेर नदेखाएको देखिहाल्यो भने कता हिँड्नु भएको हुन्छ, म पुऱ्याइदिनु सक्छु। म पास्टर हो, मेरो गाडी हो, विश्वासले गर्नु मिल्दैन, फोहोर हुन्छ। कतिजनाले भोमिट गर्नुहुन्छ गाडी तपाईँ पुस्दिन गर्छ, कतिजनाले गुपुजेल चढ्यो भने पुस्नुपर्छ, सफा त मैले गर्नुपर्छ नि, हामीले गर्नुपर्छ। परमेश्वरले मलाई हिजो म हिँडेर सङ्गति गर्ने मान्छे, साइकल दिनुभयो, मोटरसाइकल दिनुभयो, गाडी दिनुभयो, तर मेरो लागि मात्रै होइन नि, परमेश्वरले परेको खण्डमा विश्वासीलाई पनि चढाओस् भनेर दिनुभएको होइन। अनि परमेश्वरले आशिष दिनु हुँदाखेरि एकजनाको लागि त सोचेर दिनु होइन, उहाँले त पुस्तामा समाजलाई सोचेर दिनुभएको हुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले कुनै पनि कुराको आशिष पाउँछौँ, चाहे पद होस्, चाहे धन होस्, चाहे मान होस्, चाहे इज्जत होस्, चाहे गाडी घोडा, त्यसै होस्, हामीले सोच्नुपर्छ कि यो परमेश्वरले मलाई दिनुभएको छ, तर मैले आजको दिन फलानालाई गाडीमा चढाओस् भनेर दिनुभयो होला भनेर त्यो सोचेर चढाउने हो कि है, त्यो विचार गर्नु। अनि यो चाहिँ हामीले बुझ्नुपर्दछ। हामी चाहिँ यस्तो जस्तो सोच राखेर यो हुन्छ त्यो हुन्छ कहाँ हुन्छ भन्ने कुराहरूतिर चाहिँ हामी लाग्नु हुँदैन। अनि त्यसपछिबाट मर्दकैले भनेपछि कि तिमीले नगरे चाहिँ अरू कसैलाई फला लगाउँछ। त्यसपछिबाट हेर्नुहोस् यस्तो, त्यसपछि डराउँछ है, ओहो यदि मैले यस्तो गरेन भनेदेखि त म पनि नाश हुने रहेछु, मेरो पिताको घरमा सबै नाश हुने रहेछ भनेर चाहिँ यस्ताले बल्ल उसको बुद्धि खुल्छ, बल्ल उसको सोच खुल्छ। त्यसपछि अनि यस्ताले के हुँदैछ भन्दछ भने चाहिँ यस्तोले 15 पदमा यस्तोले मर्दकै कहाँ यस्तो जवाब पठाइन्, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्, 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्, म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जति उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धमै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। हालेलुया। यदि मेरो नाश हुन्छ भने पनि होस्, राजाकै विरुद्धमा भए पनि होस्, राजाले मलाई चट्ट पारे पनि पारोस्, तर म उठ्छु, म खडा हुन्छु। फलाना यस्तो पो परेछ, ठिक छ म गरिब भए पनि होस् तर म गर्छु, यो सोच तपाईँले गर्नुपर्छ। हालेलुया। अनि यस्ता बल्ल प्रभुको डर लाग्छ, बल्ल प्रभुको भय लाग्छ। हामीले के भन्छ, ठिक छ उपवास बसिदिनुहोस्, त्यसपछिबाट म मर्न पनि तयार छु। मैले हिजो एउटा भिडियो हेर्दै थिएँ, पास्टरले देखाएँ, एउटा मान्छेलाई मृत्युदण्ड दिएको रहेछ अनि उसले अन्तिम पटक भात खाँदै रहेछ, अन्तिम पटक भात, त्यो भात खाइसकेपछि उसलाई लगेर मृत्युदण्ड दिन्छ। अनि उसले भात खाँदै गरेको भिडियो हात बिचरा कामिरहेको थियो, उसले खाएर हात कामिरहेको है। अनि उता हेर्छ, एक गाँस खान्छ, 10 चोटि उता हेर्छ। मैले फिल गर्दै थिएँ कि मलाई रुनु मन लागेको, अन्तिमचोटि भात खाँदैछ नि त होइन। अब त्यसपछि त उ गएर के जस्तो मर्न जाँदैछ नि त, ठिक है। उहाँ कति त्यो पिर होला कि कति एक्कास जस्तो हात पनि यस्तो हल्लिँदै यस्तो खान्छ है, यस्तो हल्लिँदैछ, एक्कास खान्छ नि त उता हेर्छ, फेरि खान्छ, फेरि गरेर हेर्छ बिचरा है।
ऊ जेसुकै दण्डको उसबाट भएर गए तापनि उसले मृत्युदण्ड पाए, तर उसको त्यो अन्तिम क्षणको उसको दृश्यलाई मैले हेर्दै थिएँ है, बिचरा एकदम डराएर यस्ता गरेर त्यही फिल्म चाहिएको छ। होस् म भोलि गएर राजाले मलाई खाँदै पनि खानुहोस्, तर म चाहिँ उच, तर म चाहिँ खा। यो हो विश्वासीको चिन्ह, यो हो परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिको चिन्ह। हामी खडा हुनुहोस्, हामी डराउनु हुँदैन, हामी अत्तालिनु हुँदैन। परमेश्वर मसँग हुनुहुन्छ, म अगाडि बस्छु। हालेलुया, हालेलुया। अब त्यसपछिबाट हेर्नु त, उनीहरूले यति उपवास बसे, यति प्रार्थना गरेको छ उनीहरूले। त्यसपछिबाट अब उपवासको प्रार्थनाको शक्ति हेर्नु चाहिँ तपाईँले देख्नुहुनेछ। त्यसपछिबाट एकदमै कुद्दैछु, मेरो अगाडि घरहरू पनि छैन, मोबाइल पनि छैन, त्यो घरहरू पनि ठिक छैन यार, त्यो ठिकै हो मात्रै, त्योलाई ठिक छ। म स्पिड कुद्दैछु है। त्यसपछि अब उपवास प्रार्थना, अब यहाँ उपवास प्रार्थना सुरु भयो है, सुन्नुहोस् है, बुझ्नुभयो नि। म फेरि पनि पढ्दैछु अन्तिमचोटि यसलाई। त्यसपछिबाट एस्तर रानीले के भन्छ भनेदेखि चाहिँ, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रात न त खानेकुरा खानुहोस्, न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धमा भए पनि म राजा कहाँ जान्छु, यदि मेरो नाश हुन्छ भने पनि होस् भनेर चाहिँ यस्ता गर्नु। त्यसपछि अब त्यहाँ उपवास प्रार्थना सुरु हुन्छ। त्यहाँ भाँगरा लगाउने, रुने, हो प्रभु हामीलाई बचाउनुहोस्, हामी त नाश हुन लाग्यौँ भनेर होइन, भात सात खाना छोडेर त्यहाँ रुई कराइसु। तपाईँको घरमा समस्या छ, तपाईँ कति उपवास गर्छ? तपाईँको छोराको बेगम गर्नु होला, तपाईँको छोरीको बेगम गर्नु होला, कति उपवास गर्छ? तपाईँलाई छोराछोरी के चाहिएको छ, कति उपवास गर्छ है? उपवास यो चाहिँ एकदमै खतरा कुरा हो। हामीले पनि 40 दिनको, हामी त नभनौँ, पास्नेहरूले पनि 40 दिनको उपवास गर्छौँ, उपवास पाउनु हो। यो एकदम खतरा छ है उपवास भन्ने चिज। तर तपाईँको हृदय छ परमेश्वरप्रतिको भक्ति र डर गर्नु छ। त्यसपछिबाट यहाँनिर उपवास, मैले आज तपाईँलाई बताउनु खोजेको उपवास, तपाईँसँग के समस्या छ, तपाईँको घरमा, तपाईँको परिवारमा के समस्या छ, तपाईँ उपवास कति बस्नु, तपाईँ उपवास कति बस्नुहुन्छ भनेर भन्दाखेरि फेरि एकदमै आफ्नो प्राणै जाने गरी चाहिँ होइन है, त्यो भन्नुको पनि होइन। आफ्नो शरीरले भ्याएसम्म, आफ्नो शरीरले सकेसम्म फेरि उपवास बस्दा चाहिँ मर्नु होला, अनि आफ्नो शरीरदेखि फेरि उपवास गर्नुपर्छ, त्यो भन्नु खोजेको होइन। तपाईँको समस्या अनुसार हुन्छ है। तपाईँको ठिक छ, सबै कुरा ठिकठाक छ, सबै कुरा राम्रै छ, हप्तामा एकचोटि, महिनामा एकचोटि बस्नु, तर तपाईँलाई एकदमै दुःख छ, तपाईँलाई एकदमै ठुलो पीडा छ भने चाहिँ तपाईँले कति सक्नु प्रभुसँग बुझ्नुहोस्, प्रभुसँग कराउनुहोस्। अनि उपवासको बेलामा चाहिँ कसैलाई सरापेर गाली गरेर यो त्यो भनेर नै मनमा केही कुरा केही नराख्नुहोस्, एकदमै खाली परमेश्वरसँग राख्नुहोस्, दिमाग मन मस्तिष्क त्यो हो कुरा। त्यसपछिबाट यस्ताले त्यो भनिसकेपछि यहाँ के हुन्छ त, यहाँ हेर्नुहोस् त, अचम्मको घटना भएको छ। अब त्यसपछिबाट म एकदम सर्टकटमा जाँदैछु। अब त्यसपछि रानीले चाहिँ खानाको भोज राख्छ, अनि राजालाई बोलाउँछ, अनि त्यसपछि राजा हजुर मेरो भोजमा आइदिनुहोस् भनेर भन्छ। उपवास प्रार्थनाको शक्ति हेर्नुहोस् है, 30 दिन भइसकेको छ, तर रानीलाई कहिले पनि उसले भेटेको छैन, रानीसँग बातचित गरेको छैन, अनुहार देखाएको छैन। तर जब उपवास प्रार्थना सुरु भयो नि, अब त्यसपछिबाट चाहिँ एस्तरले राजा कहाँ जाने आँट गर्छ। अनि राजा कहाँ जान्छ, राजाले हजुर अहिले भोज तयार गरेको छु, हजुर आइदिनुहोस्। अनि हामानलाई पनि बोलाउँछ फेरि। अनि राजाले भन्छ ओहो तिमीले त्यति मिठो भोज बनाएर दियो, अब म के गरौँ तिमीलाई, भन रानी। अनि उसले भन्छ यदि तपाईँ मसँग खुसी हुनुहुन्छ भने अर्को पनि एउटा भोज राख्छु, त्यो भोजमा आइदिनुहोस्। अनि त्यतिखेर म भन्नुलाई मेरो मनको कुरा। त्यसपछिबाट अर्को दिन पनि भोज राख्छ, अनि हामानलाई पनि बोलाउँछ। त्यो हामान जसले चाहिँ यहुदीहरूलाई नाच्ने योजना बनाएको थियो नि, हामीलाई पनि बोलाउँछ। त्यसपछि राजा पनि आउँछ, अनि त्यहाँदेखि सबैजना मिलेर भोज खाइरहेको हुन्छ। फेरि राजाले भन्छ रानी तिमीलाई के सङ्घर्ष गऱ्यो भन न, तिमीलाई त म आधा राज्यसम्म दिन्छु। हेर्नुहोस् है, 30 दिनसम्म नहेरेको मान्छे है, नभेटेको मान्छे, श्रीमती नभनेको मान्छे, अब यो उपवास प्रार्थनापछि
उसको हृदय बदलिएर उसले के भन्दैछ भने, रानी तिमी के चाहेको भन, म तिमीलाई के गरिदिनु, मेरो आधा राज्य माग, म त्यो पनि दिन तयार छु। है, आधा राज्य भनेर थोरै हो त, राजा त्योसम्ममा उसको हृदय बदलिसक्यो। त्यसपछिबाट रानीले पछि भन्छ, त्यसपछिबाट यो कुरा, यो घटना चाहिँ छोडिदिनुहोस् है, अहिले फेरि त्यसमा आउँला। त्यसपछिबाट 6 अध्यायमा हेर्नुहोस् है, यता उपवास प्रार्थना बस्दैछ। सुन्नुहोस्, उपवास प्रार्थनाको शक्ति। हेलो विश्वासीजनहरू, उपवास प्रार्थनाको शक्ति। आजको वचनको शीर्षक के अरे? उपवास प्रार्थनाको शक्ति अथवा उपवासको शक्ति। त्यसपछिबाट फेरि अब के भन्छ त, मर्दकै पनि त एकदम अडिग भएर बसेको छ है, मर्दकै पनि त एकदम ढिक भएर बसेको छ, परमेश्वरमा समर्पित भएर बसेको छ। अब मर्दकैलाई पनि त परमेश्वरले हेर्नुहुन्छ होइन र? अब के भयो त यहाँ 6 पदको 1 मा लेख्छ, त्यस रात राजालाई निन्द्रै लागेन, उनले आफ्नो राजकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे। अब यहाँ हेर्नुहोस्, उपवास प्रार्थनाको शक्ति यस्तो हुन्छ कि मनमा अरूलाई पिर तपाईँलाई हुन्छ, अरूलाई उजुक हुन्छ, अरूलाई चिन्ता हुन्छ, अरूलाई फिक्री हुन्छ, अरूलाई ओ कसरी गरिदिउँ के गरिदिउँ भन्ने हुन्छ। सुन्नु, पिर तपाईँलाई हुन्छ तर तपाईँको निम्ति अरूलाई चाहिँ मनमा के हुन्छ, पीडा हुन्छ है। त्यसपछिबाट अनि अब यहाँ उनीहरू उपवास राख्न बसिरहेछ नि त होइन, मर्दकैहरू सबै यहुदीहरू रुँदै कराउँदै भाङ्रो लाएर प्रभु हामीलाई दया गर्नुहोस् भनेर बसिरहेछ नि त। अब यहाँनिर चाहिँ फेरि राजालाई निन्द्रै परेको छैन। अब त्यस्तो पो हुँदैछ त उता हेर्नु त, त्योभन्दा अगाडि त है रानी कता हो है, ऊ त आफ्नै संसारमा मस्त थियो राजा। अब उता उपवास राख्न सुरु गरेपछि यता राजालाई पनि अब निन्द्रै लाग्यो। हेर्नु, तपाईँको उपवास प्रार्थनाले त्यस्तो बनाउँछ के? तपाईँले के सोच्नु भएको छ उपवास है? यो त धेरै आशिष लिएर आउने कुरा पो त। त्यसपछिबाट अनि उता यहुदीहरू उपवास बसेर रुँदै कराउँदै गर्दैछ, यता राजालाई निन्द्रा लागेको छैन। ओहो, छटपट्टि भइरहेछ है, मैले खाना भयो, मलाई निन्द्रै परेन है। फेरि यतापट्टि निन्द्रै पर्दैन, उता निन्द्रै पर्दैन। त्यसपछिबाट अनि राजालाई के सोच छ त, ए यो हाम्रो राज्यको के भयो यो इतिहासमा होइन, के अहिलेसम्म के घटना भयो त्यो त्यसको पुस्तक लिएर आइज त, उसलाई लिएर आउनु लगाउँछ। अनि पढेर सुनाउँछ। अनि पढेर सुनाउँदाखेरि चाहिँ के त्यहाँ चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, राजालाई सुने, त्यसमा 2 जना ढोके बिगथाना र तेरेसले राजा अहसुरसलाई मार्ने षड्यन्त्र गरेका र मर्दकैले त्यो जाहेर गरिदिएका विषयमा लेखेको थियो। अब सुन्नुहोस्, यो आशिषमय वचन छ, त्यसै कारणले 10 मिनट बढी जान सक्छ है आज। अब यहाँ बिगथाना र को भनेको छ विषय है, 2 जना व्यक्ति चाहिँ यहाँ बिगथाना र तेरेसले। अब यो 2 जनाले चाहिँ के गरेको भने चाहिँ योभन्दा अगाडि है, योभन्दा अगाडिको घटनामा चाहिँ अघि त्यो अहासुरस राजाले हामानलाई जुन त्यो पदमा राखेको हुन्छ नि, पदमा हो, त्योभन्दा अगाडि घटना चाहिँ के भएको हुन्छ भने चाहिँ त्यो राजा अहासुरसलाई चाहिँ मार्नुपर्छ भनेर 2 जना व्यक्तिले षड्यन्त्र गरेको हुन्छ के। अनि त्यो व्यक्तिको षड्यन्त्र चाहिँ मर्दकैले थाहा पाएको हुन्छ। अनि मर्दकैले चाहिँ गएर राजालाई खबरदारी दिएको हुन्छ कि यो व्यक्ति 2 जना व्यक्तिले चाहिँ राजालाई मार्ने कोसिस गर्दैछ है भनेर चाहिँ खबर पठाइदिएको हुन्छ। अनि त्यो कुरा चाहिँ राजाले थाहा पाएर चाहिँ अब यो 2 जना व्यक्तिको बारेमा चाहिँ जाँचबुझ गर्दाखेरि चाहिँ साँच्चै नै उनीहरूले राजालाई मार्न खोजेको हुन्छ। अनि यो कुराले गर्दाखेरि राजाको ज्यान बचेको हुन्छ। सुन्नुहोस् है, हेलो, यो त्यो वचन बुझ्न गाह्रो भयो कि आज तपाईँहरूले ध्यान उताउता गरेको मैले यो सन्दर्भ लिएर आएको छु, यसको कारण छ। यहाँ मर्दकैले चाहिँ त्यो राजालाई मार्ने कुरा चाहिँ थाहा पाएर चाहिँ राजालाई खबर पुऱ्याइदिन्छ, राजालाई मार्ने खतरा भइरहेको छ, यहाँ षड्यन्त्र भइरहेको छ भनेर राजालाई पुऱ्याइदिएपछि राजाले त्यो 2 जना व्यक्तिलाई के गर्छ त, भेटाउँछ। अनि जाँचबुझ गर्दाखेरि उनीहरूले राजालाई मार्न खोजेको हुन्छ र त्यसपछि राजाले त्यो 2 जना व्यक्तिलाई मारिदिएको हुन्छ है। अनि यो कुराको चाहिँ त्यतिकैमा अब शान्त भएको हुन्छ कि कसले कसरी, अनि यो कुरा थाहा पाएर लिएर पनि को हो भनेर राजाले चासै गरेको हुँदैन। राजाले चासो गरेको हुँदैन। राजालाई यति मात्रै भयो, मलाई मार्न खोजेको थियो 2 जनाले, मैले त्यसलाई मारिदिएँ, सिद्धि हो।
है। तर अब कसले लिएर आयो यो खबर, कसरी थाहा भयो यो षड्यन्त्र को व्यक्ति हो, त्यसलाई चाहिँ इनाम दिनुपर्छ, पुरस्कार दिनुपर्छ भन्ने राजाको दिमागमा थिएन। हेर्नुहोस्, तर जब यता उपवास प्रार्थना सुरु भयो नि, अब हेर्नु त यहाँ रानी एस्तर पनि के गर्न थाले त, बोल्न थाले। रानी एस्तरले पनि राजालाई भेट्न पाए, आफ्नो कुराहरू पोख्न पाए। अब मर्दकैको पनि यहाँनिर चाहिँ कुरा आउँदैछ। मर्दकै पनि के भयो त भन्दाखेरि चाहिँ यहाँनिर कि 6 अध्यायमा त्यसपछिबाट तब राजाले यसो भने, यसको निम्ति मर्दकैले कुन सम्मान अथवा पद पाए त? हेर्नुहोस् है, अब यतिखेर चाहिँ उसको दिमागमा आउँदैछ। त्यतिखेर चाहिँ वास्तव भएन। सुन्नुहोस्, मैले किन भन्दैछु भने उपवास प्रार्थना पछि यो हुँदैछ नि त। उसले गरेको कामको इनाम पनि प्रार्थना पछि, उपवासपछि पाउँदैछ। अलि आँखा ठुल्ठुलो बनाउनुहोस्, उपवासलाई अलिक सिरियसली लिनुहोस् है। उपवास तपाईँको घरमा समस्या छ भने, तपाईँको घरमा आशिष नआएको जस्तो छ भने होइन, 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, अब उपवास छ तपाईँले। उपवास बस्दाखेरि चाहिँ फेरि यसको नियम छ है, त्यो पछि छुट्टै बताउँला। तर उपवास चाहिँ तपाईँले बस्नुपर्ने। मैले तपाईँलाई बताउनु खोजेको के हुँदैछ, उपवास बसिसकेपछि हेर्नुहोस् त, त्यो इतिहास गइसकेको इतिहासलाई पनि राजाले फेरि निद्रा नलागेर छटपट्टि भएर पल्टाएर हेर्दाखेरि त ओए यो खबर ल्याउनु त मर्दकैको हो, मर्दकैले पो यो खबर लिएर आएर म बाँचेको रहेछु, अनि यसलाई चाहिँ के इनाम दियो त भनेर त्यहाँनिर अब सोधखोज हुन्छ। त्यसपछि उनीहरूले भन्छ केही दिएको छैन बिचरा उसलाई त। हामानले अब यहाँ अब आउँदैछ है, यहाँ साउथ फिल्म जस्तो पछाडि कहानी बुझिन्छ नि, त्यस्तै अब पछाडि तपाईँलाई मैले बुझाउँदैछु। हामानले मर्दकैलाई मार्न खोजिरहेछ हो, अघि मैले बताएँ नि, षड्यन्त्रहरू बनाइरहेछ, मलाईले ढोक्दैन, धन्यवादै गर्दैन, यो त्यो यिनीहरूलाई म सबलाई नाश गर्छु भनेर हामानले षड्यन्त्र बनाउँदैछ। अनि जब उपवास प्रार्थना सुरु भयो, यहुदीहरू सबै नाश गर्ने उसको षड्यन्त्र भइसकेको छ, योजना प्लानिङ भइसकेको छ, कागजपत्रहरू वितरण भइसकेको छ। अब छिट्टै हामीले यहुदीहरूलाई नाश गर्दैछौँ, उनीहरूको माल लुट्नुपर्छ, बुढादेखि वृद्ध बालासती सबै व्यापार गर्नु थालेको छ भयो है, भोलि होइन, सबैलाई चाहिँ नाश गर्नुपर्छ भनेर चाहिँ हामानले योजना बनाएर अब परमेश्वरले योजना बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, बुझ्नुहोस् कुरा प्रभुको प्रियजनहरू। अब त्यसपछिबाट चाहिँ इतिहासको पुस्तक पल्टाउँदा त मर्दकैले ठुलो काम गरिरहेछ। मेरो ज्यान बचाउनु भन्दा ठुलो काम के होला त? हुँदैन नि। मैले तपाईँलाई 50,000 दिएर मारिदिएँ भने के अर्थ हो? भएन नि। तर 50,000 नदिइकन तपाईँको ज्यान कतै खतरामा छ भनेदेखि बरु बचाइदिनु त है, तपाईँले मेरो ज्यान बचाइदिनु। अनि त्यो राजा आहासुरसले भन्छ कि ल कहाँ छ त? अब मर्दकैले मार्न खोजिरहेछ, अब परमेश्वरले के काम गर्दै हुन्छ, उसलाई बचाउने काम गर्दै हुन्छ। त्यसपछिबाट राजाले के भन्छ भने चाहिँ त्यो अब त्यस्तो व्यक्तिलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त राजाले सोधे त्यहाँ चोकमा को छ? अब राजाले भन्दछ कि त्यो चोकमा को छ? अनि हामान फेरि त्यो चोकमा आउँदै गरेको हुन्छ क्या, राजाको घरतिर थाहा फेरि राजाको घरमा जानु पऱ्यो होइन भनेर आउँदै गरेको हुन्छ। त्यसपछिबाट त्यहाँबाट यसो हेर्छ त, ए हामान पो आउँदैछ त हजुर, त्यो हामानलाई बोला। त्यसपछिबाट अनि के हुन्छ त भन्दाखेरि चाहिँ अनि त्यस बेला हामान भर्खरै आफूले तयार गरेको फाँसीको काठमा मर्दकैलाई झुन्ड्याउन भनी राजासित बिन्ती गर्न महलको बाहिर चोकमा आइपुगेका थिए। हेर्नुहोस् है, हामानले चाहिँ अब त्यो रातभरि आफ्नो घरमा सल्लाह गरेर एउटा ठुलो 20 फिटको काठ तयार पारेर यसमा नै हामानलाई झुन्ड्याउनु पर्छ है भनेर यो राति तयार गरेको छ काठ, त्यो मर्दकैलाई मार्नुपर्छ। मेरो अगाडि नझुइने, दण्डवत नगरी खुब यहुदी हो भन्ने, म परमेश्वरको जन्म भन्ने, त्यसलाई मैले जानेछ भनेर हामानले भन्दैछ। अनि राति चाहिँ काठ एकदमै 20 फिटको काठ ठुलो पारेर त्यसमै झोली लगाएर झुन्ड्याएर मार्नुपर्छ त्यसलाई पक भनेर रातभरि योजना बनाएर अब के गर्दैछ त? राजाकोमा जाँदैछ बिन्ती गर्नलाई कि राजा साहेब अब त्यो मर्दकैलाई चाहिँ अब झुन्ड्याएर म फाँसी दिन चाहन्छु, किनभने उसको त्यो अधिकार थियो के। हेर्नुहोस्, रात परमेश्वरले काम गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। सुन्नुहोस्, रात परमेश्वरले काम गर्दै हुनुहुन्छ। यता मर्दकैले आफ्नो काम गर्दैछ, यता परमेश्वरले आफ्नो काम गर्दै हुनुहुन्छ। हालेलुया। उपवासका उनीहरूको रुवाई, उनीहरूको कराई परमेश्वरले सुन्दै हुनुहुन्छ। यता हामानले रातभरि
आफ्नो परिवारसँग सल्लाह गरेर त्यसलाई कसरी मार्ने, के गर्ने, यो त्यो आफ्नो बुढी सबैसँग राखेर सल्लाह गर्दैछ होइन बिस्पिटको। अनि भोलि बिहान जान्छ, अब चाहिँ राजालाई अनुमति लिएर हडमालाई लिएर जान्छु, फाँसी लगाएर मारिदिन्छु, त्यसपछि सबै यहुदीहरूलाई म मारेर तिनीहरूको सबै सामान लुट्नको लागि भन्छु भनेर जाँदैछ। तर परमेश्वरले त्यही राति फेरि आहासुरस राजासँग बात गरिसक्नु भइसक्यो। हालेलुया। अनि बिहान जाँदाखेरि त आहासुरसको राज्यभित्र छिर्नु पर्दाखेरि त त्यहाँ त प्लान चेन्ज भइसक्यो। हामानको प्लान उल्टिसक्यो, परमेश्वरले उल्टाउनु भइसक्यो। त्यसपछिबाट यहाँ के भन्छ भनेदेखि चाहिँ हामानलाई बोलाइसकेपछि अनि राजाले भित्र ल्याउने हुकुम गरे। जब हामान भित्र आए तब राजाले तिनीहरू सोधे, राजा आफैले सम्मान दिन चाहे इच्छा गरेको मानिसलाई के गर्नुपर्छ? अब राजाले भन्छ, हेर मैले आफैले सो इच्छाले एउटा व्यक्तिलाई सम्मान दिन चाहन्छु, त्यस्तो व्यक्तिलाई के गर्नुपर्छ ल भन त हामान, त्यस्तो व्यक्तिलाई गर्दा कस्तो सम्मान गर्दा ठिक होला? त्यसपछिबाट हामानले के भन्छ भनेदेखि चाहिँ हामानले मनमा नै सोचे, म बाहेक राजाले अरू कसलाई सम्मान दिने इच्छा गर्नुभएको होला र? यसकारण तिनले राजालाई भने, जुन मानिसलाई राजाले सम्मान दिने इच्छा गरिबक्सन्छ त्यसको निम्ति राजा आफैले लाउने पोसाक र राजाले सवार गर्ने घोडा ल्याइयोस्, जसको शिरमा राजसी चिन्ह लगाइएको छ। त्यो पोसाक र घोडा राजाका सबैभन्दा माननीय पदाधिकारीहरूका एकजनाको हातमा सुम्पियोस्। अनि राजाले सम्मान गर्ने इच्छा गर्नु भएको त्यस मानिसलाई तिनीहरूले पहिराइदिउन् र त्यही घोडामा सवार गरेर सहरका सडकहरूमा तिनीहरू जाँदा यसो भन्दै कराउन्, राजाले सम्मान गर्न इच्छा गर्नुभएको मानिसको निम्ति के गरिन्छ सो हेर। अब हामानले चाहिँ यति लामो लिस्ट बनाउँछ, हेर्नु घोडा तयार गर्नुपर्छ, मानिसहरू राख्नुपर्छ, त्यहाँ कराउने मानिसहरू हुनुपर्छ, हेर यहाँ राजाले सम्मान गर्न चाहेको व्यक्ति पनि हुनुपर्दछ, राजाको पोसाक लगाइदिए त झनै राम्रो होइन, त्यो जस्तो अर्थ केही हुँदैन। अनि त्यसलाई चाहिँ एकदमै राजा तपाईँ आफै सवार गर्ने घोडामा घुमाइदिनुपर्छ त्यस्तो लागि त भनेर हामानले त पुरा है, अब त्यो त मेरै लागि त हो नि भनेर ऊ त खुसी छ क्या, यो त मेरै लाग्यो भनेर सोचेर उसले गर्दैछ। तर परमेश्वरले योजना चेन्ज गरिसक्नु भइसक्यो। कारण उता यहुदीहरू के गर्दैछ त, उपवास बसेर परमेश्वरसँग रुई कराई गरेर बिन्ती गर्दैछ नि त। अनि त्यसपछि होला के भयो त भन्दाखेरि चाहिँ तब राजाले हामानलाई भने, झट्टै गएर तिमीले भने चाहिँ पोसाक र घोडा ल्याऊ र यहुदी मर्दगएको निम्ति त्यसै गर भयो। उसले सोचेको थिएँ मेरो लागि हो, अनि हामानलाई के भन्छ राजाले, हो ठिक तिमीले भने जस्तै गर। तर त्यो चाहिँ यहुदी मर्दगएको लागि ऊ त छाङबाट फसे जस्तै। हेर्नुहोस् शैतानले तपाईँलाई मार्नको लागि, तपाईँलाई नाश गर्नको लागि योजना बनाउनुहुन्छ भने, तपाईँ उपवास प्रार्थना बनाउँछ भने त्यो शैतानले, त्यो भूतले, त्यो फटाले त्यो योजना बनाउँछ भने तपाईँ पनि उपवास प्रार्थना बस्नुहोस् कि, अनि तपाईँको लागि चाहिँ परमेश्वरले योजना गर्नुहुन्छ। हालेलुया हालेलुया। अनि त्यसपछिबाट तपाईँ कुन ठाउँबाट कुन ठाउँ पुग्नुहुन्छ तपाईँले कहिले पनि सोच्न सक्नुहुन्छ। तर परमेश्वरले लानु। त्यसपछिबाट हामान त है दङ्ग पऱ्यो बिचरा, एकछिन त यसो भयो होला है, ल त्यो पोसाक ल्याऊ घोडा ल्याऊ होइन, चढाएर अब उसले के गर्छ घुमाउँछ। अनि त्यस्तै भन्छ, यी हेर यहाँ राजाले सम्मान गर्न चाहेको व्यक्तिलाई कस्तो हुन्छ हेर भनेर अघि भर्खरै मर्दकै चाहिँ उसको अगाडि झुक्नुपर्ने थियो। अब उसको अगाडि चाहिँ हामान झुक्नुपर्ने भयो। मर्दकैको अगाडि चाहिँ अब हामानले के गर्नुपर्ने भयो, झुक्नुपर्ने भयो। हेर्नु त अब यहाँ झुक्नु मात्रै होइन, अब त्यहाँ प्रशंसा गर्दैछ। हालेलुया। हेर हाम्रो मर्दकैलाई राजाले सम्मान गर्न चाहेको व्यक्ति, हेर हेर मर्दकैको प्रचार गरिदिइरहेछ। हालेलुया। परमेश्वरले पल्टाइदिनु उसको योजना। अनि त्यहाँनिर चाहिँ 100जना छक्क पऱ्यो। त्यसपछिबाट के भन्छ, त्यसपछिबाट यहाँ हेर्नुहोस् त, त्यसपछि मर्दकै राजदरबारको मर्दकै चाहिँ के भयो होला है, अच्छा भयो होला एकछिन त रन्थने होला, म कहाँ छु है हो कि नहुने त एकछिन त बेहोस भएको भयो होला, सबैले ल्याएर घिसारेर लगेर घोडामाथि राखिदिँदाखेरि त होइन, अनि लगेर घुमाउँदाखेरि त है एकछिन मर्दकै बेहोस जस्तो भयो होला। तर यो चाहिँ परमेश्वरले गर्नुभएको काम हो। त्यसपछिबाट यहाँ फेरि भएको छ, यहाँ सुन्नु, त्यसपछि मर्दकै राजदरबारको मूल ढोकामा फर्किए, हामान चाहिँ मुख
छोपेर अफसोस गर्दै हतार हतार आफ्नो घर गए। अब हेर्नुहोस् है, यहाँ डरलाग्दो कुरा छ प्रभुका प्रियजनहरू। अनि तपाईँको र मेरो लागि खुसीको कुरा चाहिँ के छ भनेदेखि चाहिँ यहाँ हेर्नुहोस्, तिनले 13 पदमा भनेको छ, तिनले आफ्नो पत्नी जेरेस र आफ्नो सबै मित्रहरूलाई तिनीमाथि भएका सबै कुरो बताइदिए। म त एकदमै है राजाको लागि चाहिँ अब गएर बिन्ती गरेर हामानलाई काट्न झुन्ड्याउँछु, सबै यहुदीहरूलाई मार्छु भनेर गएको त मलाई त यार बटुकोलाई घोडामा राख भनेर राजाको कपडा लगाएर राजाको घोडामा चढाएर घुमाउनु गरेर परिवारमा गएर अब उसको रुवाबासी भएको छ है। अब त्यसपछिबाट के भन्छ यहाँ सुन्नुहोस्, त्यसपछिबाट के भन्छ, तिनका सल्लाहकारहरू र तिनकी पत्नीले यसो भने, सुन्नुहोस् कान ठाडो पारेर सुन्नुहोस् है विश्वासीहरू, तपाईँको विश्वासको शक्ति, तपाईँको परमेश्वरप्रतिको भरोसा कस्तो रहेछ त, कस्तो अद्भुत, कस्तो शक्तिशाली, कस्तो अचम्मको रहेछ। अब तपाईँले बुझ्नुहुन्छ यहाँ भनेको छ कि यदि मर्दकै जसको सामुने तपाईँको पतन सुरु भएको छ ती यहुदी जातिका हुन् भने तपाईँ उनको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न। हालेलुया। यदि त्यो मर्दकै चाहिँ बुढा हजुर ऊ चाहिँ यहुदी हो भनेदेखि चाहिँ अब छोडिदिनु है, उसको अगाडि त केही लाग्दैन, ऊ त परमेश्वरको है, ऊ त परमेश्वरको सन्तान हो। हिन्दीमा भनेर चाहिँ हिन्दीमा एउटा भनेको थियो नि, के तैँले कसँग पङ्गाली भनेर भन्छ नि है, उसले हिरोले भन्छ नि, कुनै किसके साथ पंगा लिया है तू नहीं जानता है भनेर भन्छ नि होइन। त्यसरी नै अब के अरे उसले चाहिँ के भन्छ त भने चाहिँ उसको सल्लाहकारहरूले, उसको बुढीले, तिमीले गल्ती गर्यौ बुढो, ऊ त यहुदी हो भनेदेखि त तिमीले छोड्नु हुँदैन थियो, यहुदीहरूलाई त चलाउनु हुँदैन, उनीहरूको परमेश्वर त डर लाग्दो हुन्छ। अपुई त्यसपछि बल्ल उनीहरूको पनि त्यहाँ रुवाभाषीहरू सुरु हुन्छ। अब उनीहरूको बिचमा उनीहरू भयावह हुन्छ। ला हामीले त छुन नहुने जातिलाई पो छोएको छ, हामीले त चलाउन नहुने जातिलाई पो चलाएको छ, त्यो क्रिस्चियन थियोलाई त हामीले छुन नहुने रहेछ त। हालेलुया। यो चाहिँ तब हुन्छ जब तपाईँको उपवास प्रार्थना। यो त मैले गरिब भनेर हेला गरेको त, क्रिस्चियनलाई हेला गर्नु नहुने रहेछ भन्ने एक दिन तपाईँकोमा आओस् भने तपाईँले चाहनुहुन्छ भने तपाईँ परमेश्वरसँग मर्दकै जस्तै उपवास बसेर अडिग भएर, प्रभु तपाईँले मेरो बलियो किल्ला, मेरो चट्टान, मेरो गढ, मेरो लुक्ने स्थान, मेरो सहारा, मेरो गोठाहरू तपाईँले हुनुहुन्छ हो। मैले फल्नामा आशा गरेँ, ढिस्कानामा आशा गरेँ, फल्नालाई यसो गरेँ, अब चाहिँ यस्तरले गरोस् नगरोस्, सञ्जयले गरोस् नगरोस्, कता गरिन्छ खै कता गर्छ उदाहरण दिनुको लागि है। फलाको त घर छ, फलाको त यस्तो सम्पत्ति छ भनेर गर्छ कि भनेको त गरेन, केही छैन, प्रभु मेरो साथमा। हालेलुया। अनि त्यसपछिबाट यहाँ हेर्नु त यस्तो मजाले भनेको छ कि ती यहुदी जातिका हुन् भने तपाईँ उनको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न, तपाईँले केही गर्न सक्नुहुन्न। छोडिदिनुहोस् बुढा, छोडिदिनुहोस्। तपाईँले त आगोमा हात हाल्नुभयो, अलिङ्गालको गोलामा हात हाल्नुभयो हजुर। विश्वासी तपाईँहरूमा भनेको चाहिँ त्यति साह्रो परमेश्वरले रुचाएको व्यक्ति हो, परमेश्वरले छानेको व्यक्ति हो। यदि तपाईँहरूमा फर्किन्छौँ, तपाईँहरूमा परमेश्वरमा रुई कराइ गर्छ भने परमेश्वरले फर्लकै पठाइदिनुहुन्छ क्या। भोलि धनी चाहिँ गरिब हुन्छ, गरिब चाहिँ धनी हुन्छ। हालेलुया। त्यसपछिबाट यहाँ फेरि के भन्छ, तपाईँको निश्चय नै पतन हुनेछ। हालेलुया। तपाईँको निश्चय नै अवश्य पतन हुनेछ। तपाईँले गल्ती गरिसक्नुहुँदैछ, सिद्धियो वचन सिद्धियो है। हामानको चाहिँ अब सिद्धियो भनेको, हामानको चाहिँ सिद्धियो, अब दिन गयो। त्यसपछिबाट हामी यो 7 पदमा खर्र जानेछौँ। तब राजा र हामान रानी एस्तरसित भोजन गर्न गए। अघि मैले भने नि भोजनमा बोलाइराखेको थिएँ, अब अन्तिम पटक भोज हुन्छ। म तपाईँलाई कहानी मात्रै भन्छु, म पढ्दिनँ, धेरै लामो हुन्छ। अनि फेरि भोजमा अर्को दिन बोलाएको हुन्छ, त्यो दिन अब लास्ट दिन हुन्छ। त्यसपछि भोजनमा जान्छ। भोजनमा जाँदाखेरि त अनि त्यसपछिबाट एस्तर रानीले चाहिँ के भन्छ भनेदेखि चाहिँ यहाँ हेर्नुहोस् त, फेरि राजाले भन्छ मेरो आधा राज्यसम्म मागे तापनि म पुरा गरिदिनेछु। तब रानी एस्तरले जवाब दिइन्, यदि मैले महाराजाको निगाह प्राप्त गरेको छु भने हे महाराजा, हे राजा, यदि तपाईँको मर्जी भए बिन्ती छ कि मेरो निम्ति ज्यान र मेरो जातिको ज्यान बचाइ बक्सियोस्।
रानीले के भन्छ नि मेरो ज्यान र मेरो जातिको ज्यान बचाइ बक्सियोस्। अरे तिम्रो जाति यहुदी पो हो, ये तिम्रो जातिलाई मार्ने र नाश गर्ने सबैलाई गर्ने षड्यन्त्र बनाउने चाहिँ को? अब राजालाई चाहिँ अब चाहिँ रिस उठ्दैछ है। अघिसम्म चिन्ता थिएन, अघिसम्म फिक्रिस थिएन, किनभने उपवास नै थिएन क्या। अब उपवास राख्नुपर्छ चाहिँ अब राजालाई के हुन्छ त, को हो त्यो, कसले त्यो योजना बनायो भन्। अनि त्यसपछि एउटा रानीले भन्छ तपाईँको अगाडि हे हामान हो। अनि राजाले यति साह्रो रिस उठ्छ, तारा किल्दै एकछिन कौशीतिर गएर शीतल हुन्छ क्या है। त्यस्तो पो गरेर रहेछ मेरो श्रीमतीको, अघिसम्म 30 दिन भइसक्यो नभेटेको, अब चाहिँ के हुँदैछ त, मेरो श्रीमतीको जातिहरूलाई पनि त्यसले चलाउनु खोज्या, नाश गर्नु खोज्या त्यसलाई भनेर सुवाट भित्र जाँदा चाहिँ फेरि यस्ता रानी सुतिरहेको पलङमा गएर हामान त अब आत्तेको बेला मान्छेले के गर्छ नि होइन, यस्ता रानीको पलङमा गएर बसिरहेको छ। ए म राजा हुँदा हुँदा त रानीको पलङमा गएर छुने हेर्नु है, म राजा हुँदा हुँदा त रानीको पलङमा गएर त छुन्छस् बस्छस् तँलाई पक। त्यही भनेको छ यहाँ हेर्नु, मैले बनाएको हो थोरै यहाँ हेर्नु यति हो। यहाँनिर चाहिँ त्यसपछि कहाँ जान्छ भने चाहिँ कहाँ जान्छ भने चाहिँ यहाँ हेर्नुहोस् कति भनेछ, राजा बगैँचाबाट भोज गर्ने कोठामा फर्केर आएकै बेला हामान चाहिँ यस्तो ढल्किरहेको पलङको छेउमा पसारो परिरहेको थिए। यस्तो ढल्किरहेको पलङको छेउमा पसारो परिरहेको थियो। हेर्नु त यो सबै सिचुएसनहरू परमेश्वरले बनाउँदै हुनुहुन्छ क्या, किनभने उपवास प्रार्थना भएर नि त प्रभुका प्रेजहरू हरेक अप्ठ्यारो परिस्थितिलाई पनि सजिलो बनाइदिनुहुन्छ परमेश्वरले। मात्रै तपाईँ अगाडि बढ्नुहोस् आफ्नो विश्वास। अब यहाँ हेर्नु न, बगैँचाबाट फर्केर अघि शीतल भएर फर्केर आउँदाखेरि त है भर्खर त्यस्तो कुरा गरेछ। यस्ता रानी चाहिँ पलङमा सुतेर बसिरहेछ, ऊ चाहिँ पलङको छेउमा बसिरहेछ। यसको त कुविचार पो रहेछ भनेर अब के गर्छ त यहाँ हेर्नुहोस् त है। तब राजाले आश्चर्यचकित भएर कराए, के रानी यहाँ मसँग हुँदा पनि यसले बलात्कार गर्न चाहन्छ? त्यही लेखेको छ हेर्नु त यहाँ 8 पदको अन्तिममा, के रानी यहाँ मसँग हुँदा पनि यसले बलात्कार गर्न चाहन्छ? त्यसपछिबाट राजाको मुखबाट यो कुरो निस्कने बित्तिकै तिनीहरूले हामानको मुख छोपे। त्यहाँ भगवानले चापचुसम्म त्यसले धेरै बढ्ता बोल्छ भनेर त्यो विचार त्यो सोच अघि भर्खरै हामानलाई ओहो हामान तिमीले भन न तिम्रो लागि के गरिदिऊ भनेर हिँडिराखेको राजा, तिमी त मेरो दाहिने हात हो, म पछि तिम्रो सबै अधिकार हो, ल यो औँठी लिएर गएर सबै कोकोलाई मार्नुपर्छ, मार छाप लगाउँदै मार्दै गर भनेर अघि भर्खर पठाएको राजाले हिजो अस्ति भर्खरै। अनि त्यही व्यक्तिको दुर्दशा हेर्नु त्यहाँ अब। अनि जुन त्यो हामानले अघि 20 फिटको लौरो ठाडो बनाएको थियो नि हो, त्यसले मर्दकाईलाई झुन्डाउँछु भनेर बनाएको हुन्छ नि। अनि पछि राजाले भन्छ यसलाई त्यसैको काठमा लगाएर त्यही काठमा मर्दकाईलाई झुन्डाउँछु भनेर बनाएको काठमा यसलाई लगाएर झुन्डाइदिए। त्यसपछि उसको घरमा सबै मर्छ, नाश हुन्छ। देख्नुभयो परमेश्वरको शक्ति सामर्थ्य। अनि यो चाहिँ उपवास प्रार्थना पछि मात्र यो भएको छ है। त्योभन्दा अगाडि चुपचाप बस्दाखेरि पनि परमेश्वर पनि चुपचाप बस्नु भएको छ। ठिक छ त्यो यत्तिकै ठिक छ भने ठिकै छ नि त, गर्न गर है। तर जब उनीहरूको त्यहाँ रुवाए कराए उपवास सुरु हुन्छ अनि परमेश्वरले त्यहाँ कामहरू सुरु गर्छ। अनि त्यो काम हेर्नु न कस्तो अचम्म भयो कि के सोचेको हुन्छ के भइरहेछ, के सोचेको हुन्छ के भइरहेछ है। मर्दकाईले सोचेको हुन्छ अब हामी सबैजना नाश हुन्छ, तर मर्दकाई माथिल्लो पदमा पुगिसक्यो। हामानले म यो मर्दकाई झुन्डाउँछु भने ऊ आफै त्यो झुन्डिराखेको छ, बडाङ घुम ढाङ धुम भन्छ नि त्यस्तै भइरहेको छ। हालेलुया। आउनु प्रार्थना गर्नु प्रभुको के छ साँच्चै नै परमेश्वर शक्तिशाली अद्भुत काम गर्ने परमेश्वर मात्रै कुरा यति हो कि तपाईँ र म चाहिँ परमेश्वरमा कस्तो भरोसा राख्दछौँ, कस्तो खालको हामीले आशा राख्दछौँ। अनि हामीले के मर्दकाईले के गर्यो कि यस्तो माथि मात्रै उसको भरोसा थियो त थिएन, उसको भरोसा परमेश्वरमा थियो। अनि उसले के भन्छ, यदि यस्ता तिमीले नगरेर पनि अरू कोही आउनेछ, परमेश्वरले अरू कसैलाई यहुदी जातिलाई बचाउनको लागि भनेर खडा गर्नुहुनेछ। हेर्नुहोस् मर्दकाईको विश्वास, परमेश्वरप्रतिको भरोसा
प्रभुका प्रियजनहरू, तपाईँ र मेरो भरोसा पनि त्यस्तै हुनुपर्दछ। यदि मानिसमाथि मानिसले आश्वासन दिएको छ भने ठिक छ, त्यो आश्वासनलाई स्वीकार गर्नुहोस्, तर पूर्ण भरोसा भने चाहिँ परमेश्वरमा राख्नुपर्छ। यो मान्छेलाई चलाउने पनि, यो मान्छेलाई दिने पनि मेरो परमेश्वर नै हुनुहुन्छ भन्ने कुराको विश्वास चाहिँ तपाईँ र ममा गर्नुहोस्। प्रभुका प्रियजनहरू, आजको दिनदेखि यदि तपाईँ साँच्चै नै परमेश्वरमा मर्दकेको जस्तो विश्वास राख्नुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले ठुलो ठुलो आश्चर्यको कामहरू गर्नुहुन्छ। यो 2 अध्यायको 12 भन्नुभएको छ प्रभुले, मतिर फर्क, उपवास प्रार्थना सहित फर्क भनेर भन्नुभएको छ। प्रभुका प्रियजनहरू, हामी परमेश्वरतर्फ फर्किनु पर्दछ। हाम्रो बुढा, श्रीमान, श्रीमती, छोरा छोरी, नाति नतिना, हजुरबा हजुरआमा, कसमाथि हाम्रो भरोसाहरू राखेका छ? उनीहरू चाहिँ एउटा माध्यम मात्रै हो। हामीले यसरी बुझ्नुपर्छ, उनीहरू एउटा माध्यम मात्रै हो। तर तपाईँको पूर्ण भरोसा र विश्वास भनेको परमेश्वर हुनुहुन्छ। यदि तपाईँको छोराले गर्दैन भने परमेश्वरले अरू कसैलाई खडा गर्नुहुन्छ। यदि तपाईँको छोरीले तपाईँलाई सहायता गर्दैन भने परमेश्वरले अरू कसैलाई तपाईँको लागि खडा गर्नुहुन्छ। मात्र तपाईँको विश्वास परमेश्वरमा भयो भने, मात्र तपाईँले उपवास बसेर परमेश्वरसँग रुनुभयो, कराउनु भयो भने, तपाईँलाई असल जोडी जुटाउने पनि परमेश्वर हुनुहुन्छ। मात्र तपाईँ उपवास प्रार्थना गर्नुहुन्छ, तपाईँलाई असल श्रीमान, असल श्रीमती दिनुहुने परमेश्वर हुनुहुन्छ। असल छोरा, असल छोरी दिनुहुने परमेश्वर हुनुहुन्छ। मात्र तपाईँ उपवास बसेर सुरु गर्नुहुन्छ। परमेश्वरमा के असम्भव छैन। हो, 2-4 दिन टाइम लाग्ला, 2-4 वर्ष टाइम लाग्ला, 2-4 महिना टाइम लाग्ला। तपाईँको विश्वासलाई परमेश्वरले जब विश्वास देख्नुहुन्छ तपाईँमा, अनि परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। प्रभुमाथिको भरोसालाई कहिले पनि तपाईँले नभुल्नुहोस्। हालेलुया। प्रभु धन्यवाद छ, वचनद्वारा तपाईँलाई आशिष दिनुहुन्छ। धन्यवाद प्रभु, वचनद्वारा तपाईँलाई भन्नुभएको। साँच्चै प्रभु, हाम्रो भरोसा कदाचित मानिसमाथि हुन्छ हो। मानिसले बाछा गर्छ, हामीले मानिसलाई सहायता माग्छौँ, तर उसमाथि हाम्रो भरोसा हुँदैन। तपाईँमाथि चाहिँ हाम्रो भरोसा। किनभने भोलि उसले गर्छु भनेर सहायता गरेन भने, भोलि उसले दिन्छु भनेर दिएन भने पनि हामी निराश हुँदैनौँ। किनभने परमेश्वरले अरू कसैलाई खडा गर्नुहुन्छ। विश्वासीमाथि भरोसा गरेको छौँ भने परमेश्वरले अन्य जातिलाई खडा गर्न सक्नुहुन्छ। यदि हामी अविश्वासीमा, अन्य जातिमाथि हामीले भरोसा गरेको छौँ भने विश्वासीलाई परमेश्वरले खडा गर्नुहुन्छ। हालेलुया। प्रभु धन्यवाद हुन्छ। धन्यवाद वचनद्वारा आशिष दिनुहुन्छ। धन्यवाद। यसो गरौँ। आमेन।